एउटा थीम बेसिसमा. सो you guys could come in अनि एउटा एक्सपेक्टेसन पनि राम्रै सेट होस् अनि डिस्कसन पनि राम्रै होस् हैन. सो this round it's about secrets हैन. हामीले यो अब every time हाम्रो secrets भनेपछि चाहिँ हाम्रो there are so many places we use like secrets हैन. हाम्रो पासवर्डहरु, हाम्रो क्रेडेन्शियलहरु, मोस्टली एप्लिकेसन सिक्रेट्सहरु त्यो चाहिँ हामीले डिफ्रेन्ट लेभलमा डिफ्रेन्ट तरिकाले म्यानेज गरिरहेका हुन्छौँ हैन. सकेसम्म ट्राई गरिरहेका हुन्छौँ. we want it to be secure but there are so many challenges while doing that. आज चाहिँ हामी त्यो प्रोसेसलाई नै एकचोटि ओपन अप गरेर हेर्छौँ हैन. सो आजको सेसनको रफली एजेन्डा चाहिँ what are the challenges of managing secrets हैन. अनि we have a speaker from Thailand हैन. He will also explain like how he is using Vault हैन. Seacorpको Vault भन्ने tool. You might already know this but अब त्यसलाई उहाँले कसरी युज गरिरहनु भएको छ. अनि we will follow up with like open floor discussion हैन. We want this meetup to be more like back and forth हैन. Just consume हैन. So be ready with your questions also हैन, or thoughts or any suggestions. अनि हाम्रो बिचमा अरु like how we can manage those secrets in proper way, in a proper DevOps way हैन. त्यो कुराहरु हाम्रो follow up सेसनमा हुन्छ. अनि या त्यो सँगसँगै अघि I already told like नयाँ आउनु भएकोहरुलाई चाहिँ I have shared a link where you can join the Meetup and Did you lose? No audio के भएको? Audio के भएको छ. So basically हामीले चाहिँ लाइक सुरुमा चाहिँ हाम्रो लाइक लट्स अफ च्यालेन्जेसहरु छन् त सेक्रेट्स म्यानेज गर्ने कुराहरुमा. लाइक देयर आर लट्स अफ डिस्ट्रिब्युटेड सिस्टम अहिले त हैन. सो पहिले एउटै सिंगल र्याक अथवा सर्भर हुन्थ्यो भने वी आर लाइक युजिङ मल्टिपल इन्स्टेन्सेस. त्यहाँमाथि अझै कन्टेनरको हैसियत कति इन्स्टेन्सेसहरु नै धेरै हुन थालिसक्यो हैन. सो देयर आर लट्स अफ challenges like in terms of centralizing पनि because when you are spread out for managing the secrets from code बाट होला अथवा कुनै cloud provider अथवा कतै git अथवा जता पनि if there are lots of spread out secrets, so if something happens or we have to change the credential, there are lots of back and forth things. So how can we centralize भन्ने कुराहरु पनि कभर गर्छौं. अनि त्यसपछि चाहिँ in terms of like access privilege also, how can we give access only to the person we want to give. अनि त्यसपछि how do we manage credential for the user को लागि plus system को लागि अथवा application ले consume गर्ने वेमा पनि. And also like static credential is kind of like people are shifting towards dynamic secrets, so that will be rotated at some interval of time. So if something like if there is some kind of hacking attempts or something like that, so that only for few or some time ko लागि matrai hune गरेर. So that's a concept of a dynamic credential. And त्यसपछि encryption in transit र rest code encryption कसरी गर्ने. So there are lots of things. तर यसमा चाहिँ like the one which we are going to talk about, the vault, covers like most of it. So let's go with the vault from Bikram Dhoju. So yeah, floor is yours. Okay. Stop going. Okay. स्क्रीन देखिरहेछ. छ. ओके मैले स्टार्ट गरेँ त.
थ्याङ्क यू है। सबभन्दा पहिला चाहिँ मलाई यो टकमा चाहिँ सानो टाइम स्लट दिएर चाहिँ मेरो एक्सपिरियन्सहरू सेयर गर्ने चाहिँ एउटा प्लेटफर्म दिनुभयो। सबभन्दा पहिला चाहिँ कसरी चाहिँ सेक्रेट म्यानेजमेन्ट भन्ने कन्सेप्टको बारे भन्नुभन्दा नि मेरो बारेमा अलिकति एक्सप्लेन गर्दा चाहिँ म चाहिँ विक्रम दोजु। म चाहिँ अहिले थाइल्यान्डमा बेस्ट कम्पनीमा चाहिँ डेभअप्स इन्जिनियरको रूपमा काम गर्दैछु। अनि बेसिकली मेरो इन्ट्रेस्ट भनेको चाहिँ अटोमेसन अनि क्लाउड डेभलपमेन्टमा चाहिँ म अलिक क्लाउड एग्नोस्टिक टाइपले चाहिँ डेभलप गर्नु मन पराउँछु इन्स्टेड अफ एउटा क्लाउडसँग बेस्ट हुनुभन्दा। सो मोस्ट अफ द सल्युसन्स आई लुक फर इज मोर क्लाउड एग्नोस्टिक है। त सबभन्दा पहिला चाहिँ सेक्रेट म्यानेजमेन्टको बारेमा कुरा गर्दाखेरि चाहिँ सेक्रेट म्यानेजमेन्ट चाहिँ वान अफ द मोस्ट अन्डर एस्टिमेटेड एरिया डेभअप्स जस्तो लाग्छ कि मलाई चाहिँ। किनभने डेभअप्समा चाहिँ यति धेरै कुराहरू गर्नुपर्छ कि सेक्रेट म्यानेजमेन्टलाई पनि त्यहाँभित्र हाल्न चाहिँ अलिकति ओभरहेडै भएर आउँछ कि। अनि मोस्ट अफ द केस चाहिँ पाइपलाइनहरू सिआइसिडीहरूले चाहिँ सेक्रेट म्यानेजमेन्ट शान्तिनो तरिकाले ह्यान्डल गरिदिनु भएको भएर सानो टिमहरूमा यसलाई त्यति गाह्रो नपर्ला। तर जब चाहिँ अर्गनाइजेसन स्केल हुँदै जान्छ तब चाहिँ सेक्रेट म्यानेजमेन्टको सल्युसन चाहिँ ल्याउनु पर्ने चाहिँ एकदम इम्पोर्टेन्ट भएर आउँछ। त्यही भएर चाहिँ म पनि पहिला चाहिँ खासै सेक्रेट म्यानेजमेन्ट चाहिँ त्यस्तो विधि चाहिँ केयरफुली चाहिँ इम्प्लिमेन्ट गरिरहेको थिएन होइन। तर सिस्टमहरू बढ्दै जाँदाखेरि चाहिँ सेक्रेट म्यानेजमेन्ट चाहिँ ल्याउनु पर्ने इम्पोर्टेन्ट देख्यो। अनि बेसिकली मेरो चाहिँ आजको टकको चाहिँ रफ फ्रेमवर्क देखाउनु पर्दा चाहिँ सबभन्दा पहिला चाहिँ म अलिकति चाहिँ ब्रिफली सेक्रेट म्यानेजमेन्टको बेसिक्सहरूको बारेमा कुरा गर्छु, कसरी सेक्रेट म्यानेजरहरूको इम्प्लिमेन्ट गर्न सकिन्छ। त्यसपछि चाहिँ अलिकति भल्टमा चाहिँ मेरो प्रेजेन्टेसन फोकस भएको भएर चाहिँ भल्ट चाहिँ कसरी चाहिँ भल्ट इम्प्लिमेन्ट हुन्छ, आर्किटेक्चर के हो यसको बारेमा। अनि यसपछि चाहिँ सानो क्युएनए सेसन हुन्छ, त्यसमा चाहिँ तपाईँहरूले क्वेसन सोध्न सक्नुहुन्छ। अनि त्यसपछि चाहिँ म चाहिँ भल्ट चाहिँ क्युबरनेटिसमा चाहिँ कसरी इम्प्लिमेन्ट गर्न सकिन्छ भन्ने बारेमा अलिकति डेमो एउटा टुटियर एप युज गरेर कसरी चाहिँ इन्भाइरोमेन्ट भेरिएबल सेयर गर्ने भनेर चाहिँ त्यो बारे अलिकति एक्सप्लेन गर्छु। र म अगाडि बढ्दाखेरि चाहिँ सबभन्दा पहिला चाहिँ सेक्रेट म्यानेजमेन्टको किन चाहिँ इम्पोर्टेन्ट हुन्छ भने चाहिँ के हो त नि युज केसेस भन्ने। पहिला सुरु सेक्रेट भनेको के हो भन्दाखेरि चाहिँ कुनै पनि अब यो अलिक बेसिकै भयो पनि है, फर द सेक अफ यो उसको लागि भए पनि सेक्रेट भनेको चाहिँ कुनै पनि इन्फर्मेसन जसलाई चाहिँ तपाईँले पब्लिकली एक्सपोज गर्न चाहनुहुन्न। यो चाहिँ एकदमै बेसिक टोकनहरू लिएर एकदम सिरियस सेन्सिटिभ इन्फर्मेसन, क्रेडिट कार्ड इन्फर्मेसनहरू जुन चाहिँ सफ्टवेयरमा युज हुन्छ, जुन चाहिँ पब्लिकली तपाईँले देखाउन चाहनुहुन्न, त्यो कुराहरू चाहिँ तपाईँले चाहिँ सिस्टमबाट चाहिँ सेफली राख्नुपर्ने हुन्छ। अनि मल्टिपल ठाउँमा चाहिँ यसलाई डिस्ट्रिब्युट गर्नुपर्ने, अनि मल्टिपल इन्भाइरोमेन्ट भएको भएर चाहिँ एउटा चाहिँ इजी वे टु डिस्ट्रिब्युट यो सेक्रेट्सहरू गर्नुपर्ने भएको भएर चाहिँ सेक्रेट म्यानेजमेन्ट चाहिँ इम्पोर्टेन्ट देखिन आउँछ। अनि फर्स्टमा चाहिँ कस्तोहरू हुन्छ त नि सेक्रेटहरू भन्दाखेरि चाहिँ सबभन्दा पहिला एपिआई गेटवेजहरूको टोकनहरू हुनसक्छ। जस्तै तपाईँहरूले कुनै एपिआई गेटवे कमहरू यिनीहरू युज गर्नु पऱ्यो भने कमहरूको आफ्नै अथेन्टिकेसन सर्भर हुन्छ, त्यसको लागि टोकन पठाउनु पर्ने हुन्छ। यो टोकनहरू चाहिँ तपाईँले कोडमै इम्बेड गर्नुपर्ने नै हुनसक्छ, इन्भाइरोमेन्ट भेरिएबल सेट गर्नुपर्ने नै हुनसक्छ। अर्को चाहिँ सर्भिसेसहरू भयो, जस्तै तपाईँको मल्टिपल सर्भिसेस छ तर क्लाउडभित्रै छ, इन्टरनेटसँग एक्सपोज छैन, तर एउटा सर्भिसले अर्को सर्भिससँग कुरा गर्नु पऱ्यो। जस्तै ब्याकएन्डले चाहिँ डेटाबेससँग कम्युनिकेट गर्नु पऱ्यो भने चाहिँ डेटाबेसको युआरएल के हो, पासवर्ड के हो, यो पास गर्नुपर्ने हुनसक्छ होइन। अर्को चाहिँ बिल्ड अटोमेसनमा पनि सेक्रेट्सहरू युज हुन्छ होइन। जस्तै तपाईँले कुनै इन्फ्रास्ट्रक्चर एज कोड गर्दै हुनुहुन्छ, टेराफर्मले चाहिँ बकेट क्रिएट गर्नु पऱ्यो भने चाहिँ सेक्रेट्स पास गर्नु पऱ्यो होइन। त्यही भएर बिल्ड मसिनमा पनि यसलाई चाहिँ इम्प्लिमेन्ट गर्न सक्छ। कतिले चाहिँ अब डकर बिल्ड गर्नुहुन्छ, डकरलाई चाहिँ प्राइभेट रेजिस्ट्रीमा पोस्ट गर्नु पऱ्यो भने चाहिँ डकरको लागि पनि पासवर्ड हाल्नु पऱ्यो नि होइन। यसको लागि पनि सेक्रेट म्यानेजमेन्ट चाहिँ इम्पोर्टेन्ट हुन आउँछ होइन। अनि अर्को चाहिँ मेन चाहिँ सेक्रेट त भयो होइन, तर सिक्रेटलाई चाहिँ सिस्टममा चाहिँ कसरी फ्लो गराउने भन्ने त्यो पनि प्रिन्सिपल इम्पोर्टेन्ट भयो। सिक्रेट छ तर क्लियर टेक्स्टमा चाहिँ अनइन्क्रिप्टेड तरिकामा नेटवर्कमा फ्लो भयो भने, मिडलम्यान अट्याक भएर सिक्रेट भयो भने त्यत्रो इम्प्लिमेन्ट गरेको केही भ्यालु भएन नि होइन।
त्यही भएर सेक्रेटलाई चाहिँ कसरी डिस्ट्रिब्युट गर्ने भन्ने पनि एकदमै इम्पोर्टेन्ट भएर आयो होइन। यसको बेसिक प्रिन्सिपल हो सेक्रेट म्यानेजमेन्टहरूमा के चाहिँ इम्प्लिमेन्ट गरे हुन्छ भन्दा चाहिँ बेसिक एउटा पिकेआई भयो होइन, पब्लिक की इन्फ्रास्ट्रक्चर भयो। जस्तै चाहिँ कसैले चाहिँ क्युबरनेटिस चाहिँ हार्डवेयर तरिकाले इम्प्लिमेन्ट गर्नुभएको छ भने चाहिँ एउटा सर्टिफिकेट अथोरिटी हुन्छ अनि हरेक डेटा इन्क्रिप्ट गरेर पठाउँछ अनि त्यही सर्टिफिकेट पब्लिक केबाट त्यसलाई डिक्रिप्ट गरेर डिस्ट्रिब्युट गर्छ नि। इन्टरनली 4वटा एन्टिटी छ भने त्यो बिचमा चाहिँ एकले अर्कालाई आइडेन्टिफाई गर्ने तरिकाले चाहिँ यो गर्न मिल्यो होइन। जस्तै एसएसएल एचटिटिपिएस पनि यही प्रिन्सिपल युज भयो होइन, पब्लिक की प्राइभेट की युज गरेर चाहिँ सेक्रेटहरू चाहिँ पास गर्न मिल्यो। फुल्ली एन्ड टु एन्ड इन्क्रिप्सन भयो, बिचमा चाहिँ एट्याक गर्ने चान्स लो भयो होइन। अनि यसै गरेर अर्को चाहिँ सेक्रेट पास गर्ने चाहिँ कुनै पनि एप्लिकेसनमा चाहिँ लिनक्स सिस्टममा चाहिँ बेसिकल्ली टेम्प फाइल सिस्टम भन्ने भयो होइन। टेम्प फाइल सिस्टम चाहिँ इन मेमोरी फाइल सिस्टम भयो। त्यहाँ चाहिँ के सेक्रेट हाल्यो भने चाहिँ कन्टेनर डिस्ट्रोय हुनु, कसैले चाहिँ फाइलमा चाहिँ लेखेको हुँदैन, त्यही भएर कन्टेनर एकदम इफेमेरल भएर गयो होइन। टाइम कन्टेनरको लाइफ सकिने बित्तिकै सबै डिस्ट्रोय भयो होइन। अर्को तरिका भनेको चाहिँ ऱ्यापिङ तरिकाले पनि सेक्रेट डिस्ट्रिब्युट गर्न मिल्यो। ऱ्यापिङ भनेको चाहिँ सिमेट्रिक इन्क्रिप्सन हो चाहिँ यो चाहिँ। यसमा चाहिँ एउटा कीले चाहिँ सेक्रेटलाई चाहिँ इन्क्रिप्ट गर्यो, त्यस्तै कीले चाहिँ त्यसलाई डिक्रिप्ट गर्यो। अनसिबलको भल्ट युज गर्नुभएको छ भने चाहिँ यो प्रिन्सिपलबाट चाहिँ सेक्रेट पास गर्छ होइन। रिस्क चाहिँ के भयो भनेपछि अब जसले डिक्रिप्ट गर्ने हो त्यो की पनि पठाउनु पऱ्यो नि त, त्यो चाहिँ रिस्की भयो। त्यो कुरा चाहिँ अलिकति रिस्की भयो होइन। अनि अर्को तरिका भनेको चाहिँ इन्जेक्सन। एउटा चाहिँ एप्लिकेसन रनिङ छ अनि त्यसलाई चाहिँ एक्सटर्नल केही सर्भिसबाट चाहिँ त्यसमा चाहिँ सेक्रेटहरू चाहिँ इन्जेक्ट गर्ने तरिका भयो। यो चाहिँ बेसिकली आजको चाहिँ मेरो डेमोमा चाहिँ इन्जेक्सन तरिकाले गर्छ। कुनै पनि पड रनिङ छ, पडलाई केही पनि थाहा छैन, कहाँबाट सेक्रेट आउँछ, थर्ड पार्टी एजेन्टले चाहिँ सेक्रेटहरू चाहिँ यसमा पास गर्छ। अनि फिफ्थ चाहिँ क्लियर टेक्स्ट भयो, इन्भाइरोमेन्ट भेरिएबल ऱ्यान्डमली सेट गर्ने क्लियर टेक्स्ट भयो होइन, मोस्ट इन्सेक्योर वे भयो। यसपछि नेक्स्ट चाहिँ म भल्टतिर लाग्छु होइन। मेन आजको प्रडक्ट मैले युज गर्ने भनेको चाहिँ भल्ट हो। सेक्रेट म्यानेजमेन्टमा चाहिँ बेसिकली भल्टले चाहिँ के चाहिँ प्रब्लम सल्भ गर्ने गर्छ त नि भन्ने कुरा मेन क्वेसन आउँछ होइन। जस्तै मेरो केसमा हेर्दाखेरि चाहिँ कस्तो प्रब्लम आयो भने चाहिँ, जस्तै प्रब्लम भन्दा पनि म्यानेजमेन्टको कस्तो इस्यु आयो भने चाहिँ एउटा पासवर्डहरू छ होइन। पासवर्डहरू चाहिँ यति धेरै छ कि जुन चाहिँ सिआइसिडीमा इम्प्लिमेन्ट गर्न मिल्यो कि। अनि बेसिकली प्रिन्सिपल वाइज चाहिँ सिआइसिडीलाई चाहिँ त्यति इन्फ्रास्ट्रक्चरसँग मात्र त्यसको एक्सेस हुने गरेर भन्दा पनि सिआइसिडीलाई पब्लिकली एक्सेसेबल डेभलपर सबैले चाहिँ एक्सेस गर्नुपर्ने चाहिँ गर्नुपर्ने भयो होइन। तर यो सिआइसिडीमा राख्नै पर्ने सेक्रेट्सहरू भन्दा पनि कति सेक्रेट्सहरू यस्तो छ कि जुन चाहिँ डेभलपर्सहरूलाई युज चाहिँदै चाहिँदैन कि। डेभलपर्स भन्दाखेरि चाहिँ अब मेन अब जसले चाहिँ इन्फ्रास्ट्रक्चर चलाउँदैन उहाँहरूलाई त कामै नलाग्ने भयो नि त। प्रडक्सन डेटाबेसको पासवर्ड त जसलाई काम छैन किन उनीहरू थाहा पाइराख्नु पऱ्यो नि होइन। त्यो चाहिँ लाइबिलिटीबाट भयो, जो चाहिँ थाहै छैन त्यसलाई सिआइसिडीमा हाल्दाखेरि चाहिँ ओपन भयो अनि कुनै स्टाफले चाहिँ कम्पनी छोड्यो। अब त्यो चाहिँ कसरी चाहिँ रिभोक गर्ने, फेरि त्यो हरेक स्टाफ छोड्दा रिभोक गरेर चाहिँ त्यो ओभरहेड भयो होइन। त्यसको सल्युसन चाहिँ बेसिकली मलाई चाहिँ त्यो इस्यु भएको भएर चाहिँ बेसिकली मैले चाहिँ भल्ट चाहिँ किन इम्प्लिमेन्ट गर्न खोजेँ भने चाहिँ भल्टबाट चाहिँ के चाहिँ इम्प्लिमेन्ट गर्नु मिल्यो, कति सेक्रेट्सहरू चाहिँ डाइरेक्ट इन्फ्रास्ट्रक्चर लेभलमा चाहिँ डिप्लोय गरिदिने। डेभलपरको कोडमा चाहिँ किन चाहिँ टोकन हाल्नु पऱ्यो र होइन। जब एप चाहिँ डिप्लोय हुन्छ रन टाइममा चाहिँ कि पासवर्डहरू भेटायो भने भइहाल्यो नि होइन। त्यसको लागि चाहिँ मैले चाहिँ भल्ट बेसिकली त्यसको लागि चाहिँ युज गर्छु। अनि भल्टको चाहिँ इम्प्लिमेन्टेसन केसहरू चाहिँ धेरै नै छ होइन। बेसिकली यो सर्भर साइड र क्लाइन्ट साइड टेक्नोलोजीबाट छ। अनि सर्भरमा चाहिँ भल्ट भयो अनि क्लाइन्टले चाहिँ रिक्वेस्ट पठाउने एक्सेप्ट गर्ने कुरा भयो होइन। यो बारेमा अलिकति पछाडि हामी आउँछौँ होइन। अनि मेन चाहिँ भल्टको आर्किटेक्चर हेर्दाखेरि चाहिँ की कम्पोनेन्ट अफ भल्ट चाहिँ मेन चाहिँ यसको स्टोरेज भयो होइन। भल्ट चाहिँ एउटा सर्भर रनिङ भयो, यसले चाहिँ आफ्नो सबै सेक्रेट्सहरू चाहिँ एउटा स्टोरेजमा चाहिँ सेभ गर्छ।
स्टोरेजमा सेभ गर्नुभन्दा पहिला चाहिँ यसले इन्क्रिप्ट गर्छ, हरेक डेटाहरू इन्क्रिप्ट गरेर मात्र फाइलमा लेख्छ होइन। अनि यो स्टोरेज चाहिँ हामीले कसरी चाहिँ डिप्लोय गर्छौँ त्यो चाहिँ युजरको चाहिँ चोइसेस अनुसार हुन्छ होइन। कतिलाई चाहिँ एउटा सिङ्गल स्ट्यान्ड चाहिँ एउटा चाहिँ सर्भर भए पुग्ला होइन, कतिलाई चाहिँ एकदम हाई अभाइलेबिलिटी भएको चाहिँ चाहिएला होइन। बेसिकल्ली क्युबरनेटिसमा चाहिँ यसलाई इम्प्लिमेन्ट गर्दै हुनुहुन्छ भने चाहिँ बेसिकल्ली यसले पर्सिस्टेन्स भोल्युमहरूमा चाहिँ यसले डेटाहरू चाहिँ राइट इन्क्रिप्टेड राइट लेखेर राख्छ होइन। अनि यसको डिक्रिप्सन प्रोसेस पनि डिफ्रेन्ट तरिकाको छ, यसले भल्ट आफैले पनि डिक्रिप्ट गर्न सक्दैन, यसको बारेमा हामी पछाडि आउँछौँ होइन। अनि यसको चाहिँ अरू यसमा एड गर्नुपर्ने चाहिँ सेक्रेट्स, एउटा चाहिँ पर्सिस्टेन्स भोल्युममा चाहिँ यसले सेक्रेट्सहरू लेख्ने भयो। त्योभन्दा बाहेक चाहिँ अर्को मेथड भनेको चाहिँ यो एचसिडी भन्ने चाहिँ यो क्युबरनेटिसको ब्याकएन्ड स्टोर डेटा स्टोर पनि यसले सपोर्ट गर्छ। अनि कसैलाई चाहिँ एकदम हाई स्केलको चाहिँ डेडिकेटेड वाल्ट इम्प्लिमेन्ट गर्नु छ भने चाहिँ स्टोरेजको रूपमा एचसिडीलाई पनि इम्प्लिमेन्ट गर्नुहुन्छ है त। नेक्स्ट चाहिँ यसको सबै वाल्टमा चाहिँ सबै कीहरू चाहिँ एपिआईको रूपमा चाहिँ हामीले रिड राइट गर्न मिल्छ होइन। एपिआई इम्प्लिमेन्टेसन भयो, त्यही भएर चाहिँ एचटिटिपी प्रोटोकलबाट चाहिँ सेक्रेट्सहरू चाहिँ यताउता कम्युनिकेट गर्न मिल्यो। नेक्स्ट चाहिँ इन्जिन चाहिँ यसको इम्पोर्टेन्ट फिचर भयो। इन्जिन भन्दाखेरि चाहिँ सेक्रेट्सहरूको पनि डिफ्रेन्ट टाइपको हो नि त होइन, कुनै के भ्यालु पेयर होला, कुनैको चाहिँ क्रिप्टोग्राफिक टाइपको होला होइन। यसको लागि चाहिँ डिफ्रेन्ट इन्जिनहरू छ, यसको बारेमा नै अलिक पछाडि आउँछौँ होइन। अनि बेसिकली सेक्रेट ह्यान्डलिङको यो भल्टको चाहिँ सेक्रेट ह्यान्डलिङले चाहिँ के सल्भ चाहिँ गर्यो भने चाहिँ अघि मैले भने जस्तो एउटा चाहिँ सेक्रेट्सहरूलाई म्यानेज गर्ने एउटा सेन्ट्रलाइज लोकेसन चाहिँ भयो होइन। अनि अर्को चाहिँ सेक्रेट्सहरू चाहिँ अर्को एउटा प्रिन्सिपल पनि छ यसमा होइन। अर्को चाहिँ सेक्रेट्सहरूलाई चाहिँ डाइनामिकल्ली चाहिँ नयाँ क्रिएट गर्न मिल्यो कि, जस्तै यसको दुई तिनवटा ड्राइभरहरू एसक्युएल एडब्लुएससँग चाहिँ यसको ड्राइभरहरू इम्प्लिमेन्ट गरेर, जस्तै रिक्वेस्टको बेलामा चाहिँ डेटाबेसको चाहिँ हरेक पडले चाहिँ रिक्वेस्ट, हरेक सर्भिसले चाहिँ रिक्वेस्ट गर्दाखेरि चाहिँ नयाँ चाहिँ क्रेडेन्सियल्स जेनेरेट गरेर त्यसलाई दिन्छ। अनि पडको लाइफ अनुसार अथवा टाइम लिमिट अनुसार त्यो की चाहिँ अटोमेटिक एक्सपायर हुन्छ होइन। अनि त्यसरी चाहिँ डाइनामिकल्ली इम्प्लिमेन्ट भयो। जस्तै त्यो यो चाहिँ एकदम ठुलो राम्रो चाहिँ फिचर भयो डाइनामिक सेक्रेट। जस्तै चाहिँ कसैले सेक्रेट थाहा भएर पनि केही भ्यालु भएन किनभने एक्सपायर भइहाल्छ होइन। त्यो चाहिँ एउटा इम्पोर्टेन्ट फिचर भयो यसको चाहिँ। वल चाहिँ पपुलरली चाहिँ यसको लागि चाहिँ एडब्लुएसको लागि चाहिँ यो चाहिँ धेरै नै युज गर्दा देखिन्छ होइन। नेक्स्ट चाहिँ अथेन्टिकेसनको फिचर पनि युनिक छ वल्टमा होइन। वल्टले चाहिँ पपुलरली टोकन बेस्ड अथेन्टिकेसन चाहिँ एचटिटिपिएस एन्ड पोइन्टमा टोकन चाहिँ दिएर एक्सेस गर्ने पनि यो चाहिँ इम्पोर्टेन्ट अथेन्टिकेसन मेथड भयो होइन। तर अथेन्टिकेसन चाहिँ टोकन दिनुपर्छ भनेपछि भल्ट एक्सेस गर्न टोकन दिनुपर्छ भनेपछि त्यो टोकन पनि सेभ गर्नु मिल्यो नि होइन। त्यो टोकन पनि त कहीँ सेभ गर्नु पऱ्यो नि होइन। यो चाहिँ अलिकति एन्टी पार्टन जस्तै भयो नि होइन। जे चाहिँ भल्टले सल्भ गर्न खोज्छ त्यही फेरि भल्टले पनि चाहिने भयो होइन। अनि यसको सोल्युसन चाहिँ क्युबरनेटिसमा आउँदा चाहिँ क्युबरनेटिसले चाहिँ यसलाई अलिकति अटो हेल गर्यो कि। क्युबरनेटिसमा चाहिँ के भयो भने चाहिँ हरेक पडले चाहिँ आफ्नै एउटा टोकनले चाहिँ अथेन्टिकेट गर्छ नि त होइन एपिआई सर्भरमा। त्यही टोकन चाहिँ भल्टले चाहिँ युज गरेर भल्टलाई पनि त्यही टोकनले चाहिँ इम्प्लिमेन्ट त्यो भल्टलाई चाहिँ त्यो टोकनले चाहिँ अथोराइज गर्ने भयो। त्यो भनेपछि चाहिँ हामीले अर्को कुनै टोकन चाहिँ लिएर टोकन सेभ गरेर राख्नु परेन होइन। पडको आफ्नै हामीले क्रेडेन्सियल्स अनुसार यो पडले के एक्सेस गर्ने भनेर त्यो चाहिँ हामीले लेखेपछि चाहिँ अटोमेटिक पडले चाहिँ कम्युनिकेट गर्न मिल्यो। त्यो एउटा ओभर चाहिँ क्युबरनेटिसमा अलिकति सजिलो बनाइदिएको छ। सो नेक्स्ट चाहिँ पोलिसी लाइक सिम्पल पोलिसी होइन। एडब्लुएसमा चाहिँ कुनै बकेट अथवा स्टोरेज के एक्सेस गर्नु पऱ्यो भने चाहिँ एकदम पोलिसी लेख्नुपर्छ, त्यही पोलिसी चाहिँ यसमा छ होइन। अनि यसको चाहिँ जेसन फर्मेट अथवा चाहिँ एचसिएल चाहिँ कोडको आफ्नै ल्याङ्ग्वेज छ होइन, त्यो युज गर्न सकिन्छ। बेसिकल्ली कुनै पनि पोलिसी कुनै पनि यो सेक्रेटको लोकेसन भयो होइन, यो लोकेसनमा भएको चाहिँ सेक्रेट चाहिँ के गर्न मिल्छ त नि, जसले चाहिँ यो पोलिसी इम्प्लिमेन्ट गर्छ उसले चाहिँ रिड गर्न मात्र मिल्छ भन्ने चाहिँ यो पोलिसीले दियो होइन। एउटा लेस प्रिभिलेज भयो।
अनि कुनै पनि पोलिसी दिएछैन भने चाहिँ बाई डिफल्ट चाहिँ डिनाई गर्छ सबै रिक्वेस्ट। अनि अर्को एउटा इम्पोर्टेन्ट फिचर भनेको पोलिसीको चाहिँ यसले लेजी इभ्यालुएसन गर्छ भनेपछि भनेको मतलब चाहिँ पोलिसी चेन्ज गर्ने बित्तिकै टोकनहरू फेरि अटोमेटिक चाहिँ इफेक्ट हुन्छ। यसले चाहिँ फेरि अर्को नयाँ टोकन जेनेरेट गर्ने चाहिँ त्यो प्रिन्सिपल युज गर्छ होइन। नेक्स्ट चाहिँ सेक्रेट टाइप है, भर्टले चाहिँ के सेक्रेट चाहिँ सपोर्ट गर्छ भन्नेमा चाहिँ मेन चाहिँ की भ्यालु भयो होइन। यो चाहिँ मोस्ट सिम्पल टाइप अफ की भ्यालु टाइपको चाहिँ सेक्रेटमा जस्तै हामीले धेरै जस्तो फ्रेमवर्कहरूले आजभोलि त इन्भाइरोमेन्ट भेरिएबल अनुसार नै सेक्रेटहरू पास गरिदिन्छ नि त होइन। इन्भाइरोमेन्ट भेरिएबल एक्सेप्ट गर्ने भएको भएर चाहिँ की भ्यालु चाहिँ धेरै युजमा आउन सक्छ होइन। त्योभन्दा बाहेक चाहिँ मैले अघि भने जस्तो डाइनामिकली जेनेरेटेड क्रेडेन्सियल्स होइन, जस्तै पोस्टग्रेस अनि माइस्क्युएलहरूको चाहिँ डाइनामिकली जेनेरेट गर्ने स्क्रिप्ट चाहिँ हामीले भल्टमा हाल्दिने अनि जतिखेर चाहिँ क्लाइन्टले चाहिँ रिक्वेस्ट गर्छ त्यतिखेर चाहिँ गएर चाहिँ यसले नयाँ युजर क्रिएट गरेर चाहिँ दिन्छ अनि त्यो युजर सकेपछि चाहिँ त्यसलाई अटोमेटिक त्यसलाई चाहिँ रिलिज गरिदिन्छ। त्यसै गरेर अर्को एउटा चाहिँ भनेको चाहिँ क्रिप्टोग्राफिक किज हो। यो चाहिँ अलि कसै युज भएको चाहिँ त्यो अर्गनाइजेसनहरू हुन्छ होला होइन। यो चाहिँ बेसिकली क्रिप्टोग्राफिक फङ्सन इम्प्लिमेन्ट गर्छ, इन्क्रिप्टेड की पठाउने अनि त्यसले चाहिँ अनइन्क्रिप्टेड चाहिँ डेटा डिक्रिप्टेड चाहिँ डेटा चाहिँ फाल्छ होइन। त्यो इम्प्लिमेन्टेसन भयो यसको चाहिँ। बेसिकली हामीले धेरै युज गर्ने चाहिँ की भ्यालु र डाइनामिक जेनेरेटेड नै भयो। अनि अघि भने जस्तो सेक्रेट किजहरू हरेक सेक्रेटहरू चाहिँ माउन्ट पोइन्ट हुन्छ हरेक सेक्रेटको अनि त्यसलाई चाहिँ एन्ड पोइन्ट एपिआई एन्ड पोइन्टबाट चाहिँ एक्सपोज गर्छ अनि अरू सर्भिसेसहरूले त्यसले इन्टरेक्ट गर्छ होइन त। नेक्स्ट चाहिँ ओके मेन भल्टको प्रिन्सिपल भनेको चाहिँ यो सिलिङ र अनसिलिङ प्रिन्सिपल चाहिँ यसको कोर प्रिन्सिपल भयो होइन। बेसिकली यसको बारेमा अलिक छोटो भन्दाखेरि चाहिँ मेन चाहिँ प्रडक्सनको लागि भनौँ होइन। भल्टले चाहिँ कसरी काम गर्छ भने चाहिँ जब चाहिँ भल्ट चाहिँ इनिसियलाइज गर्यो नि, इनिसियलाइज गर्दाखेरि चाहिँ सुरुको फेजमा चाहिँ भल्टले 5वटा अनसिलिङ किज अनि एउटा रुट टोकन दिन्छ कि। रुट टोकन भनेको चाहिँ लिनक्सको रुट प्रिभिलेज सुपर युजर जस्तै भयो होइन। रुटले चाहिँ त्यो सबै कुरा चाहिँ त्यो एपिआईको सबै कुरा चाहिँ एक्सेस गर्न मिल्यो होइन। तर चाहिँ भल्ट इनिसियलाइज गर्ने बित्तिकै चाहिँ भल्ट चाहिँ सिल कन्डिसनमा हुन्छ कि। भनेको मतलब चाहिँ भल्टको सेक्रेट्सहरू चाहिँ कसैले पनि एक्सेस गर्न पाउँदैन। जब इनिसियलाइज मात्र हुन्छ नि कसले पनि एक्सेस गर्न पाउँदैन। सुरुमा इनिसियलाइज गर्दा चाहिँ त्यसले 5वटा अनसिलिङ की दिन्छ, त्यो वान टाइम मात्र पाउँछ, त्यो सुरुमा इनिसियलाइज गर्ने बेलामा मात्र दिन्छ। अनि यसलाई चाहिँ आफैले सेभ गरेर राख्नु पऱ्यो कतै होइन, लास्ट केमा हुन्छ होइन। अनि यो 5वटा सिलिङ किज मध्ये 3वटा युज गरेर चाहिँ हामीले यसलाई सुरुमा चाहिँ अनसिल गर्न मिल्यो कि। अनसिल सुरुमा चाहिँ भल्टलाई चाहिँ अनसिल गर्न चाहिँ यसमा 3टा किज चाहिँ पास गर्नु पऱ्यो। त्यो 3टा चाहिँ अनसिल भयो। अनसिल भएपछि बल्ल चाहिँ एपिआइजहरूले चाहिँ त्यो सेक्रेट्सहरू चाहिँ रिड गर्न मिल्यो कि। भनेपछि चाहिँ यो 5वटा मध्ये 3वटा की चाहिँ हामीले जतिखेर नि चाहियो यो चाहिँ एकचोटि इनिसियलाइज हुँदाखेरि मात्र हो। यो जतिखेर नि रिक्वेस्ट गर्दा चाहिँ चाहिने होइन होइन। यसको बारेमा अलिक पछि हामी डेमोमा नै आउँछौँ होइन। अहिलेलाई चाहिँ यति भयो। अनि अर्को मोड चाहिँ यो चलाउने भनेको चाहिँ डेभ मोडमा चाहिँ सिम्पली एउटा रुट भन्ने टोकन नै रुट भन्ने दिन्छ अनि सुरुमै अनसिल कन्डिसनमा हुन्छ होइन। त्यो भएपछि डेभ मोडमा चाहिँ खासै केही गर्नु परेन, हामीले अनसिल केही पनि गर्नु परेन। सो यो होइन। योभन्दा बाहेक चाहिँ मेन चाहिँ अलिकति यो क्युबरनेटिसमा चाहिँ जुन अघि अथेन्टिकेसन भनेको थिएँ नि मैले, त्यो चाहिँ कसरी गर्छ भन्ने चाहिँ अलिकति यो आर्किटेक्चरल डायग्राम भयो। जस्तै चाहिँ हरेक पड चाहिँ क्युबरनेटिसमा चाहिँ हरेक पड रनिङ छ भने चाहिँ त्यसले डिफल्ट सर्भिस एकाउन्ट बनाउँछ हरेक नेम स्पेसमा। त्यही नेम स्पेसको डिफल्ट सर्भिस एकाउन्टमा पासवर्ड र टोकन हुन्छ। त्यही टोकन युज गरेर चाहिँ यसले सबभन्दा पहिला ओके म कसरी जान्छु भने सबभन्दा पहिला भल्ट भन्ने भयो होइन। भल्टमा चाहिँ हामीले चाहिँ सुरुमा चाहिँ ह्युमन इन्टरेक्सनबाट चाहिँ यो क्युबरनेटिसलाई चाहिँ
यसमा अथेन्टिकेट गर्न मिल्छ भनेर भल्टमा चाहिँ हामीले पासवर्डहरू अथेन्टिकेसन मेथडहरू इम्प्लिमेन्ट गर्छौँ। अनि जब चाहिँ त्यो क्लस्टरमा चाहिँ अरू पडहरू इम्प्लिमेन्ट हुन्छ नि त्यसले रिक्वेस्ट गर्दा चाहिँ त्यो सेक्रेट्सहरू चाहिँ त्यो क्युबरनेटिसमा चाहिँ सपोर्ट गर्छ कि गर्दैन भनेर हेर्छ। अनि भेरिफाइड प्रोसेस करेक्ट भएपछि चाहिँ त्यसले चाहिँ बल्ल सेक्रेट चाहिँ आदान प्रदान गर्न सुरु गर्छ कि त्यो चाहिँ यति भयो होइन। अब प्रेजेन्टेसन थियोरिटिकल्ली चाहिँ यति नै हो मेरो होइन। म छोटो विन्डो चाहिँ अहिले Q&A सेक्सनको लागि दिन्छु डेमोमा जानुभन्दा अगाडि होइन। के क्वेसन छ भने चाहिँ सोध्नु भयो हुन्छ अहिले। एउटा सानो क्वेसन एन्सरको सेसन गरौँ होला होइन। सो देयर माइट बी सो मेनी क्वेरिज अहिले यही ओपन माइक गर्दा पनि हुन्छ होइन। यु क्यान वी क्यान टेक क्वेसन फ्रम द डक्स। कसैले यो पहिले युज गरेछ वाल्ट? मैले चाहिँ युज गरेको थिएँ तर त्यसको पर्पज चाहिँ त्यस्तै थियो। क्युबरनेटिस स्पेसिफिक भन्दा पनि मेनली डेटाबेस र एडोबिएसको क्रेडेन्सियल जेनेरेट गर्नलाई थियो त्यो चाहिँ। सो स्ट्याटिक केही दिइहाल्नुभन्दा चाहिँ जस्तो डेटाबेसको कसैले केही चलाउनु छ भनेदेखि चाहिँ 1 आवरको लिज टाइम दिएर माइस्क्युएलको क्रेडेन्सियल जेनेरेट गर्ने क्या। त्यसको अथेन्टिकेसन चाहिँ हामीले गिटअप युज गर्थ्यो। गिटअपमै सबै भयो हुनाले चाहिँ गिटअपको हाम्रो अर्गनाइजेसनको टिमबाट चाहिँ जस्तो डेभ अप्स भन्ने टिम बनायो। अनि डेभ टिमले चाहिँ डेटाबेसको लेट्सले फर इक्जाम्पल रिड ओन्लीको एउटा पोलिसी बनाएर राख्यो। लेट्सले सबै डेटाबेसमा चाहिँ रिड ओन्ली एक्सेस भन्ने एउटा पोलिसी बनायो। अनि त्यसपछि गिटअपको अथेन्टिकेसन युज गर्थ्यो हामीले चाहिँ। सिमिलर फर एडोबिएस पनि या क्वेसन त्यही एउटा क्वेसन मलाई पनि लागेको होइन। यो अघि डाइनामिक सिक्रेट्सको कुरा थियो। सो त्यसको बारेमा क्यान यु इलाबोरेट लिटिल मोर लाइक हाउ इट वर्क्स होइन। अनि एज अ एप्लिकेसन डेभलपर वाट थिङ्स आई सुड बी केयरफुल लाइक अलिकति फेरि एकचोटि रिपिट गर्दा क्वेसन चाहिँ क्यान यु इलाबोरेट मोर अन हाउ डाइनामिक सिक्रेट्स वर्क अनि वाट चेन्ज डु आई निड टु डु इन माई एप त्यसको लागि त्यो कम्प्याटेबल हुनको लागि। ओके डाइनामिक सिक्रेटको बारेमा चाहिँ कस्तो भने चाहिँ डाइनामिक्स यो भल्टको क्युबरनेटिसमै भनौँ होइन। यो चाहिँ एकदमै एप एग्नोस्टिक छ कि भल्टको मैले अरू आर्किटेक्चरमा चाहिँ युज गरेँ होइन। क्युबरनेटिसमा चाहिँ एप्लिकेसनले चाहिँ केही पनि इम्प्लिमेन्टै गर्नु पर्दैन कि एप्लिकेसनको जुन इन्भाइरोमेन्ट भेरिएबल्स छ नि इन्भाइरोमेन्ट भेरिएबल चाहिँ सेट गरिदिन्छ यसले अटोमेटिक। अनि मेन चाहिँ हामीले यो भल्ट छ नि भल्टको पार्टमा चाहिँ हामीले चाहिँ यसलाई चाहिँ एडिसनल प्रिभिलेजहरू दिनुपर्छ कि भल्टभित्रै हाम्रो डेटाबेस एक्सेसको चाहिँ प्लगइन यसको ड्राइभर हुन्छ होइन। ड्राइभरले चाहिँ त्यो डेटाबेसको चाहिँ युजर टेबल हुन्छ नि टेबल चाहिँ यसले चाहिँ मोडिफाई गर्छ कि। अनि यसले लिजहरू टाइमहरू सबै त्यहाँ चाहिँ हामीले रुल दिएपछि यसले अटोमेटिक रिक्वेस्टमा चाहिँ उता गएर डेटाबेसको टेबल चेन्ज गरेर नयाँ युजर लिएर यता पास गर्ने काम गर्छ कि। त्यही भएर एप्लिकेसन लेभलमा चाहिँ केही पनि गर्नु पर्दैन यसको। सो त्यो चेन्ज भएको सिक्रेट्स चाहिँ हाउ डु माई एप्लिकेसन नोज लाइक त्यो कुरा त उता चेन्ज भयो होइन। एप लेभलमा पनि त लाइक एपले त एउटा इन पोइन्ट हान्ने हो युजर चाहिन्छ उसलाई होइन। ओके भल्ट इज अ मेडिएटर यो केसमा होइन। सो त्यो ब्याक एन्ड फोर्थ कम्युनिकेसन चाहिँ कसरी हुन्छ त्यो डाइनामिकल्ली लाइक अब चेन्ज भयो एउटा इन्स्टेन्समा मानौँ एप चलिरहेको थियो अनि अब त्यो चाहिँ एक्सपायर हुन लाग्यो अथवा हामीले केही पोलिसी राख्छौँ होला होइन। लाइक भल्टमा कन्फिगर गर्छौँ होला यति टाइम चाहिँ ल यो युजर लिएर आयो भने चाहिँ एप्लिकेसनले ल यो चाहिँ भ्यालिड हो होइन। अब लेट्स से इट्स टाइम टु रोटेट द सिक्रेट्स होइन। अनि भल्टले सिक्रेट रोटेट पनि गर्यो भल्ट एज अ प्रिभिलेज होइन। त्यही भन्नुभयो यहाँ तपाईँले। सो क्रिएट अनि त्यही सो यो त्यो टाइममा कम्युनिकेसन चाहिँ कसरी हुन्छ एपलाई त अलिकति थाहा त हुनु पऱ्यो नि त नयाँ आयो ल नयाँ युजर नेम पासवर्ड लिएर जा भनेर थाहा हुनु पऱ्यो नि त उसलाई। सो हाउ डज द्याट वर्क? ओके सो यो चाहिँ आजकल डेमो नै आउँछ होइन। मेन चाहिँ भल्टसँग चाहिँ एपले कम्युनिकेसन है एकदम नाइस क्वेसन। यो चाहिँ मेन चाहिँ एप्लिकेसनले चाहिँ भल्टसँग कसरी कम्युनिकेट गर्छ भन्ने कुरामा चाहिँ भल्टले चाहिँ एउटा
साइडकार भन्ने चाहिँ कुबरनेटिसको फिचर भयो। कुनै एप्लिकेसन छ भने पडमा एउटा अर्को कन्टेनर पनि रन गराउँछ कि त्यही पडमा साइडकारको रूपमा। त्यो साइडकार चाहिँ भल्टको एजेन्ट भएर बस्छ होइन। जब चाहिँ भल्टमा चाहिँ केही चेन्ज आउँछ नि त्यो साइडकारले चाहिँ डिटेक्ट गर्छ कि, अनि त्यो साइडकारले चाहिँ त्यो एप्लिकेसनमा इन्जेक्ट गरिदिन्छ। भनेपछि त्यो साइडकारले चाहिँ एप्लिकेसनको चाहिँ एउटा फाइल सिस्टम छ, त्यहाँ चाहिँ भल्टको पासवर्डहरू माउन्ट गरेको फाइल सिस्टम छ, त्यहाँ चाहिँ राइट गर्छ कि। अनि भल्टले चाहिँ त्यहाँ राइट गरेपछि अनि एप्लिकेसनले थाहा पाइन्छ। अनि एप्लिकेसनले जतिखेर त्यो पासवर्ड चाहिन्छ नि हामीले जहाँबाट रिड गर्छौँ नि त्यो चाहिँ भल्टको एजेन्टले चेन्ज गरिदिएपछि एप्लिकेसनले जतिखेर रिड गर्नुपर्छ नि त्यतिखेर चाहिँ नयाँ पासवर्ड पायो नि। अनि सबै चाहिँ यसको रेस्पोन्सिबिलिटी चाहिँ त्यो साइडकार एजेन्टले गर्छ कि। ओके, मैले ठ्याक्क यही मोमेन्टमा एउटा सानो लाइक सो इट चेन्ज देयर इज एजेन्ट होइन, अभियसली देयर सुड बी अ प्रोसेस जसले चाहिँ ओके नयाँ कुरा आयो है भनेर भन्नु पऱ्यो होइन। सो द्याट्स क्युबरनेटिसको केसमा चाहिँ देयर इज लाइक एप्लिकेसनसँगै कन्टेनरसँगै रन भइरहेको अर्को एउटा प्यारलली रन भएको एउटा कन्टेनर होइन, जस्ट देयर इज अ भल्ट एजेन्ट अनि इट कुड राइट द सिक्रेट्स। अनि त्यो राइट गरिसकेपछि अब नयाँ उठ्दाखेरि त इट मेक्स सेन्स होइन। आइ एम नट स्टिल क्लियर लाइक अब एप त रन भइरहेछ होइन, एपले त एउटा कन्टेक्स्ट बोकिरहेछ नि त, उसको मेमोरी एउटा फुटप्रिन्ट छ। अनि त्यो मोमेन्टमा त उसले फेरि त्यो अब लेट्स सपोज त्यसले नयाँ सिक्रेट्स के अरे एजेन्टले ल्याएर राख्थ्यो होइन, युजर नेम पासवर्ड चेन्ज भयो भनेर राख्यो। तर एप्लिकेसनमा पनि त हामीले चाहिँ ओके चेन्ज भएको त्यो फाइललाई फेरि रिड गर्ने लजिक त राख्नुपर्छ होला नि त। अघि तपाईँले चाहिँ त्यो एप्लिकेसनमा केही नि गर्नु पर्दैन भन्नुभएको थियो। जस्तै के भयो भने चाहिँ जस्तै एप्लिकेसन कुनै पनि एप्लिकेसनले चाहिँ अब सपोज नोटले चाहिँ डेटाबेस रिड गर्नुपर्छ भने चाहिँ नोटले चाहिँ डेटाबेस कनेक्ट गर्ने सबभन्दा पहिला इन्भाइरोमेन्ट भेरिएबल खोज्यो होइन। जस्तै पोस्टग्रेसको इन्भाइरोमेन्ट भेरिएबल चाहिँ खोज्यो। अनि जब नोटको चाहिँ प्रोसेस रन हुन्छ नि कन्टेनरमा है, नोटको कन्टेनर रन हुँदाखेरि चाहिँ नोटले चाहिँ इन्भाइरोमेन्ट हेर्न चाहिँ उसको प्रोसेस आइडी जुन नोटको प्रोसेस आइडी छ नि त्यहाँ चाहिँ इन्भाइरोमेन्ट भेरिएबलहरू सेट गरेर राखेको हुन्छ कि। अनि हरेकचोटि रिड गर्दाखेरि त्यो भ्यालु नै चेन्ज भएपछि जतिखेर नोटलाई चाहिँ डेटाबेस चाहिन्छ नि त्यतिखेर रिड गर्ने हो नि त त्यसले। नोटले हरेक लिनक्सले चाहिँ हरेक कन्टेनरै भनौँ न, कन्टेनरले हरेक इन्भाइरोमेन्ट भेरिएबल चाहिँ आफ्नो प्रोसेस आइडीको इन्भाइरोमेन्ट भेरिएबलमा चाहिँ सेभ गर्छ कि। अनि हरेकचोटि त्यो भ्यालु चेन्ज हुने बित्तिकै त्यहाँ चाहिँ त्यो इम्प्लिमेन्ट हुन्छ कि। ओके, साइडकार हैज अ प्रिभिलेज टु चेन्ज द्याट कन्टेक्स्ट अफ अ प्रोसेस होइन त भनेपछि। ओके, त्योमा चाहिँ हाम्रो एप लजिक अलिकति यो अहिले पछि नै इम्प्लिमेन्टेसन आउँछ होइन, किनभने भल्टले चाहिँ बेसिकल्ली फाइलमा चाहिँ माउन्ट गरेर राख्छ कि त्यसलाई चाहिँ हामीले इन्भाइरोमेन्ट भेरिएबलमा कन्भर्ट गर्नुपर्ने रेस्पोन्सिबिलिटी हाम्रो कोडको लजिकमा नि आउँछ क्या अलिकति होइन। म त्यो अहिले जान्छु होइन, त्यो बारेमा चाहिँ भल्टले चाहिँ इन्भाइरोमेन्ट भेरिएबल सेट गर्दिन्न कि अहिलेसम्मको चाहिँ भल्टको यो रिसेन्टसम्म नि भल्टको उसमा डिस्कसन भइरहेको थियो 10 डेज अगाडिसम्म पनि भल्टले चाहिँ किन इन्भाइरोमेन्ट भेरिएबल सेट गर्न दिइरहेन पढ्न, किन चाहिँ फाइलमा चाहिँ सेक्रेट माउन्ट गर्न दिइरहेछ। किनभने कति धेरै भेरिएबलहरू त हाम्रो इन्भाइरोमेन्ट भेरिएबल चाहिन्छ नि त होइन, फाइलमा भएर काम छैन, रिड गर्नु पऱ्यो होइन। अनि त्यो चाहिँ डिस्कसन चलिरहेछ। अनि मेन चाहिँ मैले इम्प्लिमेन्ट गर्ने केसमा चाहिँ त्यो भल्टले लेखेको फाइललाई चाहिँ इन्भाइरोमेन्ट भेरिएबलको रूप जसरी स्क्रिप्ट बनाउने अनि त्यसलाई चाहिँ रन गर्ने, त्यो अहिले पछि आउँछ। यो डेमो पछि फेरि एक्चुअली यसमा डिस्कस गरौँला नि है। हुन्छ हुन्छ, एउटा वान मोर लेट्स टेक वान मोर क्वेसन होइन। सो म क्वेसन हेर्दैछु यहाँनिर। एउटा लिउँ है त। How does a newbie start with Vault? How costly is it to migrate from a current setup to Vault? एज अ न्युबी हाउ डु आई स्टार्ट विथ भल्ट होइन। अनि मेरो त अब अहिले मैले डिफ्रेन्ट केही सल्युसन होला होइन, एज ए .env फाइलमै राखिरह होला होइन। सो त्यो माइग्रेसन कस्ट चाहिँ इन लाइक तपाईँको एक्सपिरियन्समा चाहिँ होइन हाउ कस्टली इज इट के त्यो माइग्रेसन चाहिँ?
ओके कस्टली एज इन पैसा भने चाहिँ इट्स फ्री होइन अझ इफोर्टको रूपमा चाहिँ भल त अलिकति ट्रिकी चाहिँ छ होइन इम्प्लिमेन्टेसन कति टाइमसम्म चाहिँ मैले चाहिँ लिनक्स भर्चुअल मसिनहरूसँग खेल्दा चाहिँ भल्ट इम्प्लिमेन्ट गर्न कहिले पनि खोजिनँ कि किनभने भल्टलाई डिप्लोय गर्न फेरि सर्टिफिकेट चाहियो होइन एचटिटिपिएस एन्डपोइन्टको लागि अनि एउटा डेडिकेटेड सर्भर जस्तै इम्प्लिमेन्ट गर्नु पऱ्यो होइन त्यो भएर चाहिँ अलिकति ओभरहेड चाहिँ छ होइन क्युबरनेटिससम्म आउँदाखेरि चाहिँ मलाई चाहिँ पर्सनल्ली चाहिँ भल्ट चाहिँ एकदमै सजिलो बनाइदिए जस्तो लाग्यो कि एकदमै सजिलो छ कि इम्प्लिमेन्ट गर्न जेम चार्टहरू यिनीहरूको pretty अपडेटेड छ होइन अनि अलिकति साइडकारहरूको चाहिँ त्यस्तो विधि बुझ्नु परेन होइन के भइरहेछ भन्ने बुझ्न त्यस्तो गाह्रो छैन होइन भल्टको आर्किटेक्चर चाहिँ एकदमै बेसिक छ कि अनि like for the guys who are not in Kubernetes world, guys like me, how could they do it? त्यो चाहिँ any thoughts on that? यसको लागि चाहिँ म चाहिँ के भन्छु भनेपछि क्युबरनेटिस छैन भने चाहिँ एउटा पब्लिक एन्ड पोइन्टमा चाहिँ भल्ट सर्भरलाई चाहिँ इम्प्लिमेन्ट गर्ने होइन पब्लिक एन्ड पोइन्टमा चाहिँ एउटा सर्भर डेडिकेटेड कन्टेनराइज गरेर एउटा भल्ट सर्भर चाहिँ पब्लिक एन्ड पोइन्टमा हाल्ने अनि हरेक कन्टेनरबाट चाहिँ भल्टलाई चाहिँ कनेक्ट गर्ने मैले डकरमा चाहिँ हेरेको छैन होइन कसरी चाहिँ एनोटेसन जसरी चाहिँ गर्न मिल्दैन होला तर म्यानुअली कल चाहिँ गर्नुपर्ने हुन्छ होला होइन एउटा डेडिकेटेड सर्भर चाहिँ इम्प्लिमेन्ट गर्दा त्यसमा यसरी पनि हेर्न मिल्ला मैले चाहिँ पर्सनली नै त्यो गरेको छैन होइन त्यही भएर अरू आर्किटेक्चरमा चाहिँ अलिकति च्यालेन्जिङ चाहिँ हुनसक्छ है त्यसलाई चाहिँ एज अ त्यो सेन्ट्रलाइजिङ द सिक्रेट्सको रूपमा पनि हेर्नुपर्छ जस्तो लाग्छ क्या मलाई जस्तो फर इक्जाम्पल हामीले भनौँ न लेट्स से इफ यु आर युजिङ प्राइभेट एनपिएमको प्याकेजेस छ भने पनि वी हेभ टु पास द एनपिएमको टोकन होइन अनि त्यसपछि सिआइसिडीमा कतै त्यो गिटअपको टोकन युज गर्नुपर्छ होला मेबी वी हेभ टु सेयर कोही अपरेसन्सको मान्छेसँग डेटाबेसको रुट क्रेडेन्सियल सेयर गर्नुपर्छ होला होइन सो त्यो प्रोसेसमा चाहिँ यु क्यान सेन्ट्रलाइज अल अफ दिस थिङ्स अन भल्ट क्या सो ओपन सोर्स पनि भएको हुनाले अनि त्यसपछि स्टोरेज ब्याकइन्ड पनि त्यो डिक्स प्लस S3 प्लस डाइनामो धेरैवटा छ नि त सो त्यो वेमा पनि हेर्दाखेरि हुन्छ होला त्यो युज केसेसहरू हेर्दा हो होइन मेन चाहिँ मैले कति टाइम चाहिँ भल्ट युज डकरसँग हुँदाखेरिसम्म भल्ट युज गर्न सोधै सोचिनँ कि हेऱ्यो होइन इम्प्लिमेन्टेसन फेज चाहिँ जस्तै कम्प्लेक्स छ कि यसको अनि त्यही भएर चाहिँ यसमा अब त्यो फेज छ भने चाहिँ अब त्यो अरू सेन्ट्रलाइज सिक्रेट म्यानेजमेन्टहरूसँग पनि कम्पेयर गर्दा हुन्छ कि तर भल्ट युज गर्नुपर्छ भन्दा पनि त्यो आफ्नो युटिलिटी अनुसार चाहिँ अरू युजफुल हुनसक्छ तर मेरो पर्सनल बायस पनि हुनसक्छ है You come from the experience and obviously okay so let's move further to question linear ki like let's do demo yeah let's jump to the demo okay I'll share the link I think you are muted म म्युट रहेछ स्क्रिन देखिन्छ नि है ठिक छ अलिकति फन्ट चाहिँ ठुलो भन्नुपर्छ होला मेबी perfect okay so basically मेरो डेमो आर्किटेक्चर डेमो एपको चाहिँ आर्किटेक्चर कस्तो छ भने चाहिँ नोटको एउटा एप छ होइन नोटको एपलाई चाहिँ मैले डिप्लोयमेन्ट अलिकति क्युबरनेटिस गरेको छैन भने चाहिँ अलिकति ट्रिकी हुनसक्छ होइन सकेसम्म म चाहिँ एक्सप्लेन गर्न खोज्छु होइन मेन चाहिँ एपको दुईवटा पार्ट भयो एउटा कन्टेनर रनिङ चाहिँ एउटा डिप्लोयमेन्ट चाहिँ
एउटा एन्ड पोइन्ट भयो, अर्को चाहिँ पोस्टपेस भयो होइन। यो दुइटाले कम्युनिकेट गर्न चाहिँ जोड्न चाहिने भेरिएबल भनेको चाहिँ यो भेरिएबल चाहिँ चाहिन्छ हामीलाई होइन। यो पोस्टपेस होस्ट भन्ने इन्भाइरोमेन्ट भेरिएबलमा नै हाम्रै पोस्टपेसको चाहिँ यो लिङ्क भयो भने चाहिँ दुइटा कम्युनिकेट गर्छ। मैले यो पोस्टपेसको सेक्रेटहरूको चाहिँ हेरिनँ है, मैले अहिले चाहिँ यही एउटा भेरिएबलले दुइटा चाहिँ सर्भिसेसहरू चाहिँ कम्युनिकेट गर्ने भएको भएर चाहिँ मैले अहिलेलाई चाहिँ त्यो भेरिएबल भयो भने चाहिँ नोडले चाहिँ पोस्टपेससँग चाहिँ कम्युनिकेट गर्छ है। सबभन्दा पहिला चाहिँ एउटा नयाँ नेम स्पेस क्रिएट गर्छु होइन। नेम स्पेस भनेको चाहिँ एउटा वर्किङ स्पेस जस्तो भयो कुबरनेटिसमा। एप भन्ने चाहिँ नेम स्पेस भयो। नेम स्पेसमा चाहिँ म सबभन्दा पहिला पोस्टपेस डिप्लोय गर्छु होइन। पोस्टपेस डिप्लोय गऱ्यो होइन। पोस्टपेसको चाहिँ कुबरनेटिस गेट अल पथ हो है। ओके कन्टेनर कन्फिग ओके एलियास चाहिँ हुनु पर्यो मलाई। मैले त्योभन्दा पहिला चाहिँ म चाहिँ कन्टेक्स्ट चेन्ज गर्छु है। एपभित्र चाहिँ गएँ, मैले एउटा नेम स्पेस क्रिएट गरेको थिएँ एप। त्यहाँभित्र गयो, त्यहाँभित्र होटलको त स्पेलिङै बेसी जस्तो भइसक्यो। ओके यहाँ चाहिँ एक्चुली हामीले चाहिँ पोस्टपेस इम्प्लिमेन्ट गरौँ। पोस्टपेस डिप्लोयमेन्ट Okay. पोस्टपेस रनिङ भयो होइन। अब यसको लागि चाहिँ हामीलाई अर्को फ्रन्ट एन्ड भनौँ कि ब्याक एन्ड भनौँ, नोड चाहियो एउटा एप्लिकेसन फ्रन्ट एन्ड भएको। त्यसलाई कम्युनिकेट गर्न चाहिँ ओके म यसको अलिकति देखाउँछु। कुबरनेटिस युज गर्दा त्यस्तो गाह्रो नहोला। यसले चाहिँ कन्टेनर चाहिँ यो चाहिँ इमेज कल गर्छ होइन। यसमा बेसिकल्ली चाहिँ हाम्रो ब्याकएन्डसँग कम्युनिकेट गर्ने चाहिँ इन्भाइरोमेन्ट भेरिएबल चेक गर्छ, जुन चाहिँ पोस्टपेस होस्ट भयो त्यो भेरिएबल छ भने चाहिँ यसले ब्याकएन्डसँग कम्युनिकेट गर्ने भयो होइन। त्यसलाई चाहिँ अलिकति भयो। यसले चाहिँ ब्याकएन्डसँग कम्युनिकेट गर्यो। भनेको चाहिँ कटल हो है मेरो। ओके यसमा लग हेर्दाखेरि चाहिँ हामीलाई यसले चाहिँ भेरिएबल खोजे भयो। जो भेरिएबल नभएको भएर चाहिँ ब्याकएन्डसँग कम्युनिकेट गर्न सकेन नि होइन। अनि हामीले भल्ट इम्प्लिमेन्टेसन गरेर चाहिँ अब यो इन्भाइरोमेन्ट भेरिएबल चाहिँ हामीलाई यो पडमा चाहिँ रनिङ हुनु पर्यो, यो कन्टेनरमा चाहिँ रनिङ हुनु पर्यो होइन। अब यसको लागि चाहिँ हामीलाई अब भल्ट चाहियो। भल्ट चाहियो भनेपछि भल्टको लागि चाहिँ एउटा नयाँ नेम स्पेस क्रिएट गर्छु। क्रिएट नेम स्पेस यसको भल्टै नाम दिउँ। कन्टेक्स्ट चाहिँ हाम्रो नेम स्पेसमा चाहिँ भल्टभित्र जाउँ होइन। अनि भल्टभित्रको नेम स्पेसमा चाहिँ अब हामीले गर्छौँ यहाँभित्र पट्सहरू केही छ। गेट अल पट्स गर्दाखेरि चाहिँ केही त छैन अहिले होइन। सबभन्दा पहिला चाहिँ
ओके, सबभन्दा पहिला चाहिँ अब हामी हेम चार्ट चाहिँ इन्स्टल गर्छौँ होइन। हेम चार्ट भनेको चाहिँ क्युबरनेटिसमा चाहिँ यो पडहरू अनि सबै रिसोर्सेसहरू इम्प्लिमेन्ट गर्न चाहिँ प्याकेज म्यानेजर जस्तै भयो होइन। अनि हेम चार्टले चाहिँ यो सबै कम्पनीहरूले आफ्नै हेम चार्ट इम्प्लिमेन्ट गर्छ। तिनीहरूले चाहिँ डाइरेक्ट त्यो इम्प्लिमेन्ट गर्ने बित्तिकै हामीले भ्यालुजहरू मात्र चेन्ज गर्ने, जस्तै इमेज मात्र नयाँ हाल्नु छ भने चाहिँ इमेजको भेरिएबल मात्र सेट गरिदियो भने चाहिँ हेम चार्टले सबै कुरा त्यही, तर इमेज चाहिँ नयाँ हाल्ने, त्यो चेन्ज गर्नु मिल्दैन कि। प्याकेज म्यानेजर भनेपछि चाहिँ भर्जन तलमाथि रोल ब्याक अपग्रेड जे पनि गर्नु मिल्यो होइन। त्यो भयो। सबभन्दा पहिला चाहिँ हेम युज गरेछ भने चाहिँ यो चाहिँ केही नयाँ कुरा भएन होइन। पहिला हेमको चाहिँ रिपो चाहिँ हाम्रो हेम यो हाँसी कोडको रिपो चाहिँ हेमसँग चाहिँ कनेक्ट हेममा चाहिँ ल्याउनु पऱ्यो। अनि त्यसपछि चाहिँ हामी हेम चाहिँ इन्स्टल गर्छौँ है त। हेम इन्स्टल गर्दा चाहिँ हामीले सबभन्दा पहिला चाहिँ चार्टको नाम चाहिँ भल्ट भयो। अनि नेम स्पेस चाहिँ हामी यो सबै रिसोर्सेसहरू चाहिँ हामी भल्टमा चाहिँ भल्ट भन्ने नेम स्पेस अघि हामीले क्रिएट गरेको जहाँ चाहिँ हामी अहिले भित्र छौँ होइन, त्यहाँ चाहिँ डिप्लोय गर्छौँ यो सबै। अनि हामीले एउटा नयाँ भेरिएबल चाहिँ के चाहिँ सेट गर्छौँ भने चाहिँ यसमा चाहिँ सर्भर डेभ मोड भनेको छ नि अघि, प्रोडक्सन र डेभलपमेन्ट, यो दुईवटा मोडमा चाहिँ हामीले डेभ मोड चाहिँ अहिले इम्प्लिमेन्ट गरेछौँ। डेभ मोड चाहिँ हामीले त्यो सिल अनसिल के पनि गर्नु पर्दैन होइन। अहिले धेरै चाहिँ डेभलपमेन्ट टाइपको कामहरू चाहिँ यसमा गर्दा हुन्छ। तर प्रडक्सनमा चाहिँ अलिकति ट्रिकी छ। त्यो सिलिङ अनसिलिङ प्रोसेस छ नि, त्यो चाहिँ गर्नुपर्छ। त्यो चाहिँ अहिले नगर्नु होइन, टाइम पनि धेरै खान्छ। त्यही भएर अहिले चाहिँ मैले सिम्पली डेभ इनेबल गरेर चाहिँ भल्ट इम्प्लिमेन्ट गरेँ है त। ओके, यसले चाहिँ अब दुईवटा कुरा चाहिँ इन्स्टल गर्छ होइन। एउटा चाहिँ यो भल्ट एजेन्ट इन्जेक्टर भन्ने छ होइन, नामबाटै के चाहिँ थाहा भयो भने चाहिँ यसले चाहिँ हामीले भनेको कुनै पडमा यसले चाहिँ यो हाम्रो मेन सर्भर भल्ट 0 भयो, स्टेटफुल सेट्स भयो यो चाहिँ क्युबरनेटिसको। अनि हामीले चाहिँ यो भल्टबाट चाहिँ कुनै हाम्रो पडमा चाहिँ सेक्रेट इन्सर्ट गर्नु छ भने चाहिँ यो भल्ट एजेन्ट इन्जेक्टरले चाहिँ पडमा चाहिँ इम्प्लिमेन्ट गर्छ कि त्यो मेथड चाहिँ। यसले चाहिँ मेन यसको प्रिन्सिपल भनेको चाहिँ अलि देशमा जाने हो भने चाहिँ यसले चाहिँ क्युबरनेटिसको एडमिसन वेब बुक भन्ने इम्प्लिमेन्ट गर्छ, जसले चाहिँ के गर्छ भने चाहिँ कुनै पनि रिक्वेस्ट चाहिँ एपिआई सर्भरमा जानुभन्दा पहिला चाहिँ बिचमा चाहिँ यसले इन्टरफेस जसरी काम गर्छ, यसले चाहिँ अन बिहाफ अफ एपिआई सर्भर चाहिँ मोडिफाई गर्न मिल्छ कि पडहरूलाई। यो चाहिँ क्युबरनेटिसको एक्जिस्टिङ पावर चाहिँ स्ट्रङ बनाउन चाहिँ मान्छेहरूले आफ्नो टुल किटहरू चाहिँ यसरी क्युबरनेटिसमा इन्स्टल गर्न मिल्छ भनेर चाहिँ यो फिचर हालेपछि चाहिँ धेरै नै सजिलो बनाइदिएछ होइन। जस्तै कतिले सर्भिस मेसहरू युज गर्छ भने चाहिँ आइसिओहरू युज गर्छ भने चाहिँ त्यसमा पनि प्रिन्सिपल यही हो कि यसले चाहिँ कुनै वेब बुक रनिङ हुन्छ अनि त्यहाँ चाहिँ साइडकार इन्स्टल चाहिँ यस्तो एजेन्टहरूले इन्स्टल गर्छ होइन। अनि यसमा चाहिँ हाम्रो दुईवटा चाहिँ पड रनिङ भयो, दुईवटा पडमा चाहिँ दुईवटै रनिङ भयो होइन। मेन चाहिँ हाम्रो सर्भर भनेको चाहिँ यो भल्ट स्टेटफुल सेट्स, यो चाहिँ हाम्रो भल्ट सर्भर भयो कि। भल्ट सर्भर यो भएपछि चाहिँ हामीले अब भल्टले चाहिँ आफ्नो अघि भने जस्तो स्टोरको लागि चाहिँ के ब्याकएन्ड स्टोर चाहिँ चाहियो नि यसलाई होइन। यसले चाहिँ हाम्रो पर्सिस्टेन्ट डिस्क युज गर्छ होइन, चाहिँ यो गुगल क्लाउडमा इम्प्लिमेन्ट हो। यसले गुगलको चाहिँ पर्सिस्टेन्ट डिस्कमा चाहिँ आफ्नो सबै कन्टेन्टहरू इन्क्रिप्टेड रूपमा सेभ गर्छ होइन। त्यो हेर्ने हो भने चाहिँ क्युबरनेटिसको चाहिँ हेर्ने हो भने चाहिँ यो चाहिँ डेभ मोड भएर चाहिँ यसले चाहिँ स्टोर गरेन, यो चाहिँ यसले चाहिँ पर्सिस्टेन्ट डिस्क युज गरेन है त। ओके सरी मैले त्यो चाहिँ मिस गरेँ। प्रडक्सन मोडमा चाहिँ यसले चाहिँ डिस्कमा चाहिँ सेभ गर्छ कि, यो चाहिँ भयो है। अब सबभन्दा पहिला चाहिँ हामीले सबभन्दा भल्टमा चाहिँ हाम्रो क्रेडेन्सियल्सहरू चाहिँ हाल्नु पऱ्यो नि होइन। भनेपछि चाहिँ सबभन्दा पहिला भल्टमा चाहिँ हामीले एन्टर गर्नु पऱ्यो, भल्ट सर्भरभित्र जानु पऱ्यो होइन। अनि त्यहाँभित्र चाहिँ हाम्रो सेक्रेट्सहरू अथेन्टिकेसनहरू सबै चाहिँ इम्प्लिमेन्ट गर्नु पऱ्यो। भनेपछि चाहिँ यो भल्टको कन्टेनरभित्र हामी भित्र छिर्नु पऱ्यो। यहाँसम्म के क्वेसन छ?
अहिले यो डेभलपमेन्ट मोडमा चाहिँ यसले केमा राख्छ मेमोरीमा राख्छ त्यसले चाहिँ पटकै मेमोरीमा राख्छ ओके सो यो रन गर्दाखेरि यसले इनिसियलाइज गरिसकेको हुन्छ कि अब हामीले इनिसियलाइज गर्छौँ डेभ मोडमा चाहिँ इनिसियलाइज अटोमेटिक भइसकेको हुन्छ कि त्यो हुन्छ है त पहिला चाहिँ अब हामी चाहिँ यो भल्टभित्र जाउँ होइन भल्टको चाहिँ त्यो कन्टेनर यो डकरको जस्तै कमेन्ट भयो होइन यहाँभित्र चाहिँ हामी भल्टभित्र छिर्यौँ अब भल्टभित्र चाहिँ के छ भनेर चाहिँ बाहिर आएर चाहिँ यो भल्ट सुरुमै इनिसियलाइज गर्दै हुन्छ कि त्यही भएर चाहिँ भल्टको जस्तै क्युबरनेटिसको लग यो सर्भरको हेऱ्यो भने भल्ट 0 को हेऱ्यो भने ओके रुट टोकन देखायो नि होइन रुट टोकन चाहिँ डिफल्टमा चाहिँ रुट टोकन भनेको चाहिँ यसको फुल प्रिभिलेज भएको चाहिँ टोकन चाहिँ सुरुमा इम्प्लिमेन्ट गरिदिन्छ कि यो चाहिँ डेभलपमेन्ट मोड भयो त्यही भएर यसको टोकन चाहिँ एकदम सिम्पल छ रुट यो चाहिँ लिनक्सको रुट प्रिभिलेज जस्तै भयो होइन यसले जे पनि एक्सेस गर्न मिल्यो अनसिलिङ किज पनि दियो होइन तर यो केसमा चाहिँ हाम्रो अनसिल नै कन्डिसन छ कि किनभने डेभलपमेन्ट मोडमा हो नि त यो भनेपछि हामीले त्यो अनसिल गरेर राख्नु पर्दैन कि पनि इन्स्टल छ होइन त्यो भएर यो चाहिँ इन्स्टल नै भयो ओके सो अब यो अनसिल कन्डिसनमा भएको डेभलपमेन्ट मोडमा चाहिँ अब हामीले चाहिँ यहाँ सेक्रेटहरू चाहिँ पास गर्नु पर्यो होइन सबभन्दा पहिला चाहिँ अघि त्यो थ्योरीमा भने जस्तो हामीले सबभन्दा पहिला चाहिँ यसको सेक्रेट इन्जिन चाहिँ इनेबल गर्नु पर्यो कि सेक्रेट इनेबल गर्नको लागि चाहिँ सबभन्दा पहिला चाहिँ यहाँ यसमा चाहिँ के छ भने चाहिँ सबभन्दा पहिला सेक्रेट्स भन्ने चाहिँ इनेबल गर्नु पर्यो इन्जिन चाहिँ कुन भन्छ कि भ्यालु पेयर होइन की भ्यालु इन्जिन चाहिँ V2 भनेको चाहिँ भर्जनवाला हो कि दुईवटा छ की भ्यालुवालाको एउटा चाहिँ नन भर्जन एउटा भर्जन भन्ने ओभियसली हरेकचोटि चाहिँ इन्भाइरोमेन्ट के भेरिएबल सेट गर्दाखेरि त्यहाँ चाहिँ भर्जन भएर बस्छ कि अनि कल गर्ने बेलामा चाहिँ भर्जन 1 कल गर्ने कि 2 कल गर्ने त्यो चाहिँ यता एपिआई लेभलमा चाहिँ इम्प्लिमेन्ट गरेर चाहिँ गर्नु मिल्यो होइन पहिला चाहिँ इनेबल गरिदिउँ होइन तल गयो होला होइन ओके सो अब सबभन्दा पहिला चाहिँ अघि हामीले इन्टरनल भन्ने पाथमा चाहिँ सेक्रेट सेभ गरेर राखेको छ नि होइन अनि यता अब पहिला चाहिँ की भ्यालु पेयर चाहिँ हामीले नयाँ चाहिँ हाल्नु पर्यो डेटाबेसको कन्फिग भन्ने इन्टरनल भन्ने पाथ चाहिँ अघि हामीले इनेबल गरेर भयो त्यहाँ चाहिँ की भ्यालु बस्छ त्यहाँभित्रको चाहिँ डेटाबेस अनि कन्फिग भन्ने चाहिँ एउटा लोकेसनमा चाहिँ पोस्टग्रेस एजको चाहिँ यो भ्यालु गरेर बस्छ कि यो भ्यालु गरेर बस्यो होइन भनेपछि हामीलाई चाहियो भने चाहिँ यही भ्यालुबाट चाहिँ हामीले एक्सेस गर्नु पर्यो अब यो क्रिएट भयो अब हामीले चाहिँ यही कुरा चाहिँ रिड गर्नु पर्यो भने चाहिँ यही ठाउँमा चाहिँ हामीले रिड गर्दाखेरि चाहिँ गेट गर्दाखेरि चाहिँ यहाँ सेभ भएको चाहिँ की डेटा आयो नि होइन यसरी चाहिँ सेभ भयो होइन अब हाम्रो भ्यालु सेभ गर्ने काम चाहिँ भयो अब सबभन्दा अब अर्को चाहिँ नेक्स्ट चाहिँ हाम्रो अथेन्टिकेसनको मेथड चाहिँ हेरौँ है त अथेन्टिकेसन गर्न चाहिँ हामीले क्युबरनेटिसमा इम्प्लिमेन्ट गर्ने भएकोबाट चाहिँ सबभन्दा पहिला क्युबरनेटिसलाई चाहिँ इनेबल गर्नु पर्यो अथेन्टिकेसन अथ इनेबल क्युबरनेटिस गरेपछि क्युबरनेटिसको चाहिँ कहाँनिर चाहिँ
हाम्रो क्युबरनेटिस रिलेटेड चाहिँ कन्फिग छ त्यो चाहिँ यसले इनेबल गर्छ गर्दा चाहिँ क्युबरनेटिस स्ल्यास भन्नेमा चाहिँ यसले सबै सिक्युरिटीहरू चाहिँ त्यहाँ गएर सेभ गर्छ होइन त्यहाँ गएर चाहिँ रिलेटेड कन्फिगहरू चाहिँ त्यहाँ छ भनेर चाहिँ यो अथेन्टिकेसन मेथड इनेबल गरिदियो अब नेक्स्ट स्टेप चाहिँ अलिकति इम्पोर्टेन्ट छ यो चाहिँ एउटा क्वेसन है यहाँ बिचमा जस्ट यो हामी अब नयाँ भएको मान्छेले जस्तै यो क्युबरनेटिस अघिको इन्टरनल भने चाहिँ त्यो चाहिँ के त्यो छुट्याएर राखेको हो नेम स्पेसिङ जस्तो गरेको कि नेम स्पेसिङ चाहिँ हामीलाई कसरी सजिलो हुन्छ भनेर हो कि म्यानेज गर्न कुन भने यो अहिलेको नेम स्पेस होइन जस्तै यहाँ क्युबरनेटिस अघिको इन्टरनल स्ल्यास डाटाबेस स्ल्यास कन्फिग भनेको थियो नि त्यो पाथहरू अहिले त्यस्तै क्युबरनेटिस भन्ने इन्टरनल जस्तै क्युबरनेटिस भन्ने भयो होला होइन अहिले चाहिँ त्यो चाहिँ के अब सिक्रेट्स भल्टमा चाहिँ कहाँ गएर बस्छ कस्तो कहाँलाई राख्ने भन्ने त्यो कस्टम राख्न पाउने हो कि यो भने हजुर त्यस स्ल्यास क्युबरनेटिस छ नि यो चाहिँ भने यो पाथ भने होइन यो पाथ भनेको चाहिँ क्युबरनेटिससँग रिलेटेड चाहिँ कन्फिगरेसन चाहिँ कहाँ छ भनेर भर्टले थाहा पाउनु पर्यो नि त पछि एक्सेस गर्दाखेरि त्यो चाहिँ यहाँ छ भने चाहिँ डिफल्टमा क्युबरनेटिस स्ल्यास भयो तर हामीले चाहिँ चेन्ज पनि गर्नु मिल्छ कि यो पाथ दिएर जस्तै अघि चाहिँ त्यो हामीले यो इन्टरनल दिएको छौँ नि जस्तै यो पाथ दिएको छौँ नि त्यो चाहिँ हामीले चेन्ज गर्नु मिल्यो कि यो चाहिँ कहाँ हाल्ने भनेर फाइल सिस्टममा चाहिँ इन्भाइरोमेन्ट स्पेसिफिक हामीले जस्तै कि प्रोडक्सन स्टेजिङ डेभलपमेन्ट छ भने चाहिँ त्यो अनुसार राखेर अनि भित्र जस अब नेम स्पेस भनौँ न हाम्रो आफ्नो इन्टरनल एउटा गर्न मिल्यो यो युआरएल चाहिँ पछि एपिआई कल गर्छ नि जस्तै अब हामीले त त्यसरी एपिआई नै डाइरेक्ट कल गर्दैनौँ होइन जस्तै यो चाहिँ अहिले इन्टरनल सर्भरमा चाहिँ एपिआई कल गर्छ नि अर्थको चाहिँ क्युबरनेटिस भन्ने ठाउँमा चाहिँ छ है अथेन्टिकेसन भनेर भन्छ कि जस्तै अघि हामीले इनेबल गऱ्यौँ नि त्यतिखेर चाहिँ सिस्टमको चाहिँ अथेन्टिकेसनको क्युबरनेटिस भन्ने फोल्डरमा चाहिँ योसँग रिलेटेड भएको सबै अथेन्टिकेसन चाहिँ त्यहाँ छ भनेर चाहिँ एपिआई लेभलको लागि इम्प्लिमेन्ट हुनको लागि त्यो चाहिँ एपिआईबाट पनि तान्न मिल्यो होइन त्यो पाथमा जस्तै कि ओके नाइस हुन्छ कन्टिन्यू पढ्ने कम्युनिकेट गर्दाखेरि सबै चाहिँ त्यहीबाट गर्छ कि एपिआई इन्पोर्टबाटै अब अर्को स्टेप भनेको चाहिँ यो चाहिँ क्युबरनेटिसको चाहिँ फिचर हो यो होइन जस्तै चाहिँ कुनै पनि पड चाहिँ एउटा नेम स्पेसमा रनिङ छ भने त्यो नेम स्पेसमा चाहिँ एउटा डिफल्ट भन्ने सर्भिस एकाउन्ट हुन्छ त्यो सर्भिस एकाउन्टले चाहिँ त्यो क्युबरनेटिस एपिआई सर्भरसँग कम्युनिकेट गर्ने काम गर्छ नि होइन अनि त्यो सर्भिस एकाउन्टमा चाहिँ सेक्रेट्सहरू हुन्छ कि सेक्रेट्सहरू चाहिँ टोकन अनि त्यो एपिआई सर्भरको चाहिँ सर्टिफिकेट होइन त्यो पड चाहिँ त्यहीँको हो भनेर एपिआई सर्भरले चिन्नको लागि हरेक सर्भिस एकाउन्टमा यो कुराहरू सेक्रेट्सको रूपमा चाहिँ डिफल्टमा फाइल माउन्ट भएको हुन्छ कि होइन यो चाहिँ अलिक क्युबरनेटिस स्पेसिफिक भयो होइन यो चाहिँ यसरी चाहिँ टोकन चाहिँ हरेक कन्टेनर रनिङ छ नि त्यहाँभित्र यसरी फाइल माउन्ट गरेर चाहिँ राख्दै हुन्छ कि क्युबरनेटिसमा रनिङ भएको हरेक पडमा हुन्छ नि होइन यो चाहिँ जेडब्लुआइटी होइन जेसन वेब टोकन भयो यो टोकनले चाहिँ एपिआई सर्भरसँग चाहिँ कम्युनिकेट गर्नु मिल्छ कि यसको प्रिभिलेज चाहिँ हामीले कट अफ पनि गर्न मिल्छ बेसिकली चाहिँ यसले चाहिँ सबै कुराहरू अपरेसन गर्न पाउँछ होइन त्यो भएको चाहिँ डिफल्टमा छ होइन अनि हामीले चाहिँ के गर्दैछौँ अहिले भनेपछि चाहिँ जुन भल्ट एक्सेस गर्न चाहिँ अरू पडहरूले पनि कम्युनिकेट गर्छ नि होइन एपिआई सर्भरमा त्यो चाहिँ भल्टले चाहिँ एपिआईसँग कम्युनिकेट गर्नलाई पनि एउटा अथेन्टिकेसन चाहियो नि होइन जुन चाहिँ यो टोकनहरूबाट गर्न मिल्छ एपिआई सर्भरमा यसलाई चाहिँ हामीले भल्टलाई चाहिँ चिनाउँछौँ कि यो टोकन युज गर अनि जब चाहिँ कुनै पडले चाहिँ रिक्वेस्ट माग्छ त्यो पड चाहिँ त्यो क्लस्टरको हो कि होइन भेरिफाई गर्न चाहिँ त्यो पड चाहिँ अथेन्टिकेटेड हो कि होइन भनेर उस गर्नलाई चाहिँ एपिआई सर्भरसँग कम्युनिकेट गर्न चाहिँ यो चाहिँ दिएको हुन्छ कि यो बुझिन्छ यो कन्सेप्ट म चाहिँ थोरै कन्फ्युज भयो जस्तो लाग्यो होइन यहाँ सो यो चाहिँ एभ्री सिङ्गल पडको लागि गरिदिरहेको छ यसले अहिले यहाँ म अलिकति बाहिर जान्छु है त यो कन्टेनरबाटै बाहिर आएँ म होइन कन्टेनर
कन्टेनरबाटै बाहिर आयो होइन। अहिले चाहिँ हामी के नेम स्पेसमा छौँ भने चाहिँ अघि उसको जस्तो भल्ट भन्ने नेम स्पेसमा छौँ नि होइन। भल्ट भन्ने नेम स्पेस क्रिएट गर्दाखेरि गेट एसए भनेको सर्भिस एकाउन्ट चाहिँ एउटा सर्भिस एकाउन्ट क्रिएट गर्छ क्या। यहाँ चाहिँ एउटा सर्भिस एकाउन्ट क्रिएट गर्यो होइन। डिफल्ट भन्ने चाहिँ सबैमा क्रिएट गर्छ होइन। हरेक पडमा चाहिँ हामीले सर्भिस एकाउन्ट चाहिँ दिएनौँ भने चाहिँ डिफल्ट भन्ने युज गर्छ कि। अब सपोज यही सर्भिस एकाउन्टलाई डिस्क्राइब गरौँ होइन। यो सर्भिस एकाउन्टले के काम गर्छ त नि भनेर देखाउँदाखेरि चाहिँ डिफल्ट त्यसभित्र चाहिँ यसले चाहिँ माउन्टेबल सेक्रेट युज गर्छ होइन। जुन चाहिँ यो सेक्रेट भयो कि यो सेक्रेट यो सर्भिस एकाउन्टलाई टोकनहरू चाहियो नि होइन। सर्भिस एकाउन्टमा चाहिँ टोकनहरू चाहियो। यो चाहिँ सेक्रेटको माउन्टेबल सेक्रेटको रूपमा चाहिँ सेभ गर्छ। अब यो सेक्रेटलाई हेर्नु त सेक्रेटमा चाहिँ त्यो सीए इन्फर्मेसनहरु होला हैन। यसमा चाहिँ त्यही क्युएनडी स्पेसिफिक इम्प्लिमेन्टेसन भयो obviously। यसमा त्यही सीए फाइलको इन्फर्मेसनहरु यो सिक्रेटमा सीए टोकनहरू छ नि। सीए टोकनहरू चाहिँ यहाँ भित्र छ। अनि हरेक कन्टेनर चाहिँ हामीले पड चाहिँ रन गर्दाखेरि यो टोकनहरू त त्यो पडमा चाहिँ माउन्ट भएर बसिरहेको हुन्छ नि त होइन। जस्तै भल्ट हामीले पनि त्यो नेम स्पेसमा भएको भएर यो टोकनहरू त्यहाँ भित्र छ नि त होइन। फाइल माउन्टेड अनि त्यही चाहिँ हामीले चाहिँ युज गरे हो कि यो भल्टको लागि चाहिँ। भल्ट भित्र गएँ म होइन। भल्टको चाहिँ सबभन्दा पहिला चाहिँ जेडब्लुआइटी चाहिँ त्यो यही भल्ट भन्ने पडभित्र इम्प्लिमेन्ट भएको चाहिँ यो टोकन चाहिँ माउन्टेड सेक्रेट भयो। यो चाहिँ युज गर्छ होइन। अर्को चाहिँ डिफल्टमा चाहिँ हरेक पडमा चाहिँ क्युबरनेटिस एपिआई सर्भरको एन्ड पोइन्टको आइपी पनि यो भेरिएबलमा सेट भएर बसेको हुन्छ होइन। अनि त्यसै गर्दा चाहिँ सेक्रेट्स पनि यहाँभित्र माउन्ट भएर बसिरहेको हुन्छ। यो तिनवटा चाहिँ युज गर्यो होइन। यो तिनवटा युज गरेर चाहिँ सक्सेस भयो। अब चाहिँ के चाहिँ गर्यो भने चाहिँ यो स्टेपमा 11 तरिकाले बुझ्ने हो भने चाहिँ यसले चाहिँ हरेक क्युबरनेटिस यो क्लस्टरभित्र यो एपिआई सर्भरसँग लिङ्क्ड जुन पडहरू छ नि तिनीहरूले चाहिँ यो भल्ट चाहिँ युज गर्न पाउँछ। त्यो बिचमा पनि कुन चाहिँ नेम स्पेसको पडले चाहिँ युज गर्न पाउने नपाउने त्योहरू पोलिसी चाहिँ हामी अझ फेरि इम्प्लिमेन्ट गर्छौँ कि त्यो चाहिँ। ओके यो चाहिँ अलिकति क्युबरनेटिस उस भयो। यो अथेन्टिकेसन चाहिँ बेसिकल्ली क्युबरनेटिस अथेन्टिकेसन इम्प्लिमेन्ट गरे हो भनेर चाहिँ बुझ्दा चाहिँ भयो। अहिले टप भ्यू आर्किटेक्चर हेर्दाखेरि चाहिँ यो चाहिँ आफ्नो युज केसेस अनुसार सिम्पल तरिका अर्को पनि हुन्छ होइन। भएको चाहिँ त्यही हो क्युबरनेटिस अथेन्टिकेसन गर्यो होइन। अब त्यसपछि चाहिँ अब हामी चाहिँ पोलिसी लेख्छौँ। एउटा पोलिसी भनेको चाहिँ अघि भने जस्तो ओके मेन पोलिसी भनेको चाहिँ हाम्रो पोलिसी भनेको चाहिँ यो भयो। मैले अघि एक्जाम्पलमा देखाएको जस्तै एउटा पोलिसी लेख्छौँ जसको लोकेसन चाहिँ इन्टरनल डेटाबेस होइन। डेटाबेस यो डेटा हटायो भने यो पाथमा त भ्यालु थियो होइन। अर्को इन्टरनलभित्र डेटा भन्ने डेटाबेस यो दुइटाको नेमिङ कन्भेन्सन त्यसरी दिएको भयो। त्यहाँभित्र चाहिँ क्यापेबिलिटी चाहिँ के गर्न पाउँछ त नि यो पोलिसीले भन्दाखेरि चाहिँ रिड गर्न पाउँछ। सेक्रेट्सहरू रिड गर्न पाउँछ। योभन्दा बाहेक डिलिट गर्न पाउने जस्तै डाइनामिक सेक्रेट्सहरूको लागि चाहिँ यो पोलिसीमा डिलिट अपडेट जे पनि हुन सक्यो नि त होइन। अहिलेको केसमा चाहिँ हामीले रिड मात्र गर्ने पोलिसी चाहियो होइन। त्यो रिड चाहिँ गर्ने भयो पोलिसी रिड गयो होइन। अब हाम्रो काम चाहिँ के भयो भने चाहिँ क्युबरनेटिस अथेन्टिकेसन छ अनि पोलिसी चाहिँ छ होइन। अब यो दुइटाले एकै ठाउँमा चाहिँ बाइन्ड गरिदिनु पऱ्यो कि यो दुइटा यो पोलिसी यो सर्भिस एकाउन्टबाट आएको कुरा यो पोलिसी इम्प्लिमेन्ट गर भनेर भन्नु पऱ्यो होइन। अब यसको लागि चाहिँ हामीले अर्को एउटा रोल चाहिँ इम्प्लिमेन्ट गर्छौँ होइन। अर्को रोल चाहिँ के भयो भनेपछि यसमा चाहिँ क्युबरनेटिसको रोल भयो। सर्भिस एकाउन्टको नाम चाहिँ के भयो भनेपछि हामी एउटा नयाँ सर्भिस एकाउन्ट चाहियो त्यो पडको लागि जुनले चाहिँ यो भल्ट एक्सेस गर्छ। त्यसको नाम चाहिँ इन्टरनल एप भन्ने चाहिँ एउटा सर्भिस एकाउन्ट भयो। सर्भिस एकाउन्टको नाम के भयो बाउन्ड सर्भिस एकाउन्ट इन्टरनल एप होइन। अनि यो सर्भिस एकाउन्ट चाहिँ कहाँ हुनु पर्यो नेम स्पेस एप भन्नेबाट चाहिँ यो सर्भिस एकाउन्टबाट कल गर्यो भने हामीले एक्सेस दिने। एक्सेस चाहिँ के दिने पोलिसी चाहिँ हामीले अघि लेखेको पोलिसी रिड अन्ली पोलिसी होइन।
त्यो चाहिँ दिनु पर्यो। यो पोलिसी चाहिँ यहाँ इन्टिग्रेट गर्नु पर्यो होइन। अब यसको चाहिँ टाइम अहिले त्यसको लागि चाहिँ 24 घन्टाको दियो होइन, भएपछि चाहिँ यो डिबग गर्छ यसले अटोमेटिक, नभए चाहिँ कहिले चाहिँ एक्सपायर नहुने गरेर यो स्टेपमा हालिदिनु भयो होइन। यति बुझिन्छ? के यहाँ त्यही हामीले के अरे हाम्रो त्यो पाथमा राखेको सिक्रेट्स रिड क्यापेबिलिटी जुन पोलिसी बनाएमा थियो होइन, त्यो चाहिँ एप्लाई गरिरहेको छौँ होइन। त्यो नयाँ रोल क्रिएट भइरहेको छ यहाँ के हो यो रोल चाहिँ? रोल चाहिँ हाम्रो क्युबरनेटिसको रोल हो कि यो चाहिँ क्युबरनेटिसको सर्भिस भन्ने रोल छ नि, सर्भिस एकाउन्ट, एउटा नयाँ सर्भिस एकाउन्ट रोल हामीले क्रिएट गऱ्यौँ यहाँ होइन भल्टको लागि। यो सर्भिस एकाउन्टबाट यो सर्भिस एकाउन्ट जुन चाहिँ यो नेम स्पेसभित्र छ त्यहाँबाट चाहिँ रिक्वेस्ट आछ भने त्यसलाई चाहिँ रिड क्यापेबिलिटी दे है भनेर चाहिँ भने भयो कि यसले चाहिँ त्यो दुईवटा चाहिँ बाइन्ड गरे भयो कि रुल र पोलिसी, यो सर्भिस एकाउन्ट र पोलिसी चाहिँ त्यो रुल भयो कि यो भल्टको लागि। जब चाहिँ त्यो पडबाट रिक्वेस्ट आउँछ यो रुल चाहिँ भेरिफाई गर्छ, यो रुल ठिक छ भने ल सेक्रेट लैजाऊ यो पोलिसी अनुसार, नत्र चाहिँ छैन भयो होइन। ओके, सो सर्भिस एकाउन्ट त्यो इन्टरनल एप भन्ने नाम राखेर चाहिँ हामी पडलाई गर्छौँ, उठाउँछौँ, उठाएको छौँ। पडलाई चाहिँ डिफल्ट पडलाई केही पनि सर्भिस एकाउन्ट दिएन भने चाहिँ त्यसलाई डिफल्ट भन्ने उठाउने भयो। तर अब चाहिँ इन्टरनल एप भन्ने चाहिँ अर्को सर्भिस एकाउन्ट क्रिएट गर्छौँ कि त्यो पनि त्यो नाममा त सर्भिस एकाउन्ट भयो कि हामीले केही पनि टोकनहरू केही पनि जेनेरेट गर्दैनौँ, सुरुमा अटोमेटिक जेनेरेट गरिदिन्छ त्यो अहिले चाहिँ है हामीले कस्टम गऱ्यौँ यहाँनिर, कस्टम गऱ्यो। एउटा त्यो कस्तो भनेपछि अब डेभलपमेन्ट सर्भरको कन्टेनरहरू सबै डेभलपमेन्ट नेम स्पेसमा छ, प्रडक्सनमा छ भने चाहिँ हामीले योमा भएको पोलिसी होइन कहाँको डेटाबेस हेर्ने भनेर चाहिँ त्यो नेम स्पेस अनुसार डिभाइड गर्न मिल्यो कि, एक्लै अर्कामा मिल्ने चान्स लो भयो नि, नेम स्पेस अनुसार चाहिँ डिभाइड भयो कि है त। ल यसपछि चाहिँ हाम्रो भल्टको चाहिँ काम भयो होइन। भल्टमा चाहिँ हामीले बेसिकली के गर्यौँ भनेपछि के भ्यालु पेयर सेभ गऱ्यौँ, पोस्टग्रेस होस्ट भन्ने चाहिँ सेभ गऱ्यौँ। अनि त्यसपछि चाहिँ नेक्स्ट चाहिँ हामीले अथेन्टिकेसन मेथड चाहिँ क्युबरनेटिस मेथड भयो होइन। यो मेथड चाहिँ हेरी डिफ्रेन्ट हुनसक्छ आफ्नो युज केस अनुसार। अनि त्यसपछि चाहिँ त्यसमा चाहिँ नयाँ एउटा पोलिसी क्रिएट गऱ्यौँ, पोलिसीलाई चाहिँ सर्भिस एकाउन्ट र नेम स्पेससँग बाइन्ड गऱ्यौँ होइन। अनि टाइम टु लिभ कति टाइम त्यो पनि दियौँ होइन। यति भएपछि चाहिँ हाम्रो अथेन्टिकेसन गर्नको लागि चाहिँ रेडी भयो कि हाम्रो भल्ट चाहिँ रेडी छ होइन। त्यो भल्ट रेडी गऱ्यौँ, भल्टबाट चाहिँ एक्जिट गऱ्यौँ होइन। अब भल्ट चाहिँ रेडी कन्डिसनमा छ। अब हामीले चाहिँ एप्लिकेसनमा चाहिँ एप्लिकेसनलाई चाहिँ भन्नु पऱ्यो कि हामीलाई पासवर्ड चाहिएको चाहिँ कहाँ हो, पासवर्ड चाहिँ कहाँ छ भनेर चाहिँ एप्लिकेसनलाई चाहिँ अब हामीले बुझाउनु पऱ्यो होइन। अब मैले चाहिँ अहिले चाहिँ म भल्ट भन्ने चाहिँ कन्टेक्स्टमा छु, नेम स्पेसमा छु। अब यसलाई चाहिँ चेन्ज गरेर म चाहिँ नयाँ चाहिँ एउटा नेम स्पेस क्रिएट गर्छु। यो भनेको चाहिँ नेम स्पेस क्रिएट गरिसकेको छ हामीले, सरी एपै डिप्लोय गरिसकेको छ है, एपै डिप्लोय गरिसकेको छ। यहाँभित्र गयो भने चाहिँ हाम्रो दुईवटा चाहिँ कन्टेनर रनिङ छ नि होइन। एउटा पोस्टग्रेस भयो, फ्रन्ट एन्ड भयो। फ्रन्ट एन्डले चाहिँ इन्भाइरोमेन्ट भेरिएबल पोस्टग्रेस होस्ट भन्ने नभेटाएको भएर चाहिँ एरर कन्डिसनमै घुमेर बसिरहेको छ होइन, कुरेर बसिरहेको छ। अब जतिखेर चाहिँ हामीले त्यो भ्यालु दिन्छौँ त्यतिखेर चाहिँ त्यो पडले चाहिँ बल्ल डेटाबेसमा कम्प्लिट गर्ने भयो। अब बेसिकली चाहिँ सबभन्दा पहिला चाहिँ हाम्रो पडको सबै हामीले एप्लिकेसनमा केही चेन्ज गर्नु परेन होइन। अब हामीले पडमा चाहिँ अलिकति चाहिँ कहाँ छ हाम्रो इन्जेक्ट गर्ने चाहिँ भल्ट सर्भर होइन, त्योहरूको बारेमा चाहिँ अलिकति एक्सप्लेन गर्छौँ होइन। त्यसको लागि चाहिँ यति एनोटेसन छ, अघि चाहिँ बिना एनोटेसन चाहिँ इम्प्लिमेन्ट गरेको थियो। फर्स्टमा चाहिँ हामीले चाहिँ यो एनोटेसनले चाहिँ के भन्छ भनेपछि चाहिँ यो एनोटेसनले चाहिँ जुन हाम्रो अघिको त्यो नेम स्पेसमा रनिङ थियो नि इन्जेक्टरले चाहिँ एजेन्ट इन्जेक्टर, साइडकार इन्जेक्टर, त्यो चाहिँ यो पडमा इन्जेक्ट गर्ने हो है भनेर चाहिँ त्यसले चाहिँ थाहा पाउँछ कि यो पडलाई रन गर्ने बित्तिकै हामीले यो रन गरेपछि चाहिँ भयो होइन।
अनि त्यसपछि चाहिँ हामीले इन्जेक्ट चाहिँ कसरी गर्ने भनेपछि चाहिँ जब चाहिँ चेन्ज हुन्छ नि भल्भमा त्यसलाई चाहिँ अपडेट गरे यो त्यो एजेन्टले चाहिँ त्यो कन्टेन्ट अपडेट गर भनेर भन्छ कि हैन। अनि रोल चाहिँ के युज गर भनेर भन्छ भने चाहिँ अघि हामीले क्युबरनेटिसको रोल क्रिएट गरेको थियौँ नि भल्भमा इन्टरनल एप त्यो चाहिँ इम्प्लिमेन्ट गर भन्छ हैन। अनि त्यसपछि चाहिँ हाम्रो कन्फिगरेसन चाहिँ कहाँ छ अघि त्यो हाम्रो रिड क्यापेबिलिटी भएको हैन त्यो चाहिँ कहाँ छ भनेर भन्दाखेरि चाहिँ यहाँ लेखेको थियो नि त हामीले पाथ हैन डेटाभित्रको यहाँ चाहिँ रिड गर भन्यो हैन। अनि यो चाहिँ हाम्रो चाहिँ फाइल छ नि जुन अब यो हाम्रो साइड कार्डले चाहिँ हाम्रो पडमा चाहिँ फाइल माउन्ट गरिदिन्छ कि त्यो फाइल माउन्ट गर्ने चाहिँ नेम कन्भेन्सन भयो db.env चाहिँ नेमिङ कन्भेन्सन भयो कि त्यसको चाहिँ यो नामको फाइलमा चाहिँ हाम्रो इन्भाइरोमेन्ट भेरिएबल सेभ गर्छ हैन। त्यो सेभ गर्ने चाहिँ हाम्रो चाहिँ सेक्रेट चाहिँ पहिला एक्सट्र्याक्ट गर्नु पर्यो त्यो भल्टबाट यो कम्युनिकेसनबाट चाहिँ इन्टरनल्ली त्यो अथेन्टिकेट गर्नमा चाहिँ के मिल्दैन सेक्रेट्स भन्ने सबै काम यहाँ ब्याकग्राउन्डमा भइसक्यो चाहिँ सेक्रेट्सहरू चाहिँ पास गर्छ हैन। त्यसले सेक्रेटहरू पास गर्दाखेरि चाहिँ यो फाइलनिरको सेक्रेटलाई यो भित्रको कन्फिग युज गरेर सेक्रेट यो भित्र कन्फिगले चाहिँ कहाँको सेक्रेट एक्सेस गर्ने भनेर भनेको छ नि त हैन। त्यहाँभित्रको एक्सेस गरेर डेटाभित्रको पोस्टग्रेस भन्ने चाहिँ पोस्टग्रेस होस्ट भन्ने फाइल चाहिँ निकाले भनेर यतिले भने हैन। यो एन्सिबलको सिन्ट्याक्स भयो हैन। यो चाहिँ डेटा निकाल्यो हैन। अनि यसलाई चाहिँ हामीले फाइलमा चाहिँ कसरी सेभ गर्छौँ भने चाहिँ सेभ गर्दाखेरि चाहिँ एउटा ब्यास फाइल जसरी सेल्फराइज युज गरेर चाहिँ एक्सपोर्ट अनि होस्ट अनि इक्वल्स टु यो भनेर सेभ गर्छौँ कि अनि यसलाई चाहिँ हाम्रो पडभित्र चाहिँ इन्जेक्ट गर्छौँ। यहाँ अलिकति कन्फ्युज हुन्छ मैले देखाएपछि अलिकति क्लियर हुन्छ होला है। यसले चाहिँ धेरै कुरा आउँदो रहेछ एकै ठाउँमा यसले चाहिँ सबै कम्युनिकेटर चाहिँ त्यही भएर सजिलो छ कि क्युबरनेटिसमा त यो म्यानुअली गर्न त धेरै गाह्रो छ नि हैन। अथेन्टिकेसन केही हेर्नै परेन हामीले हैन यति नाम दिएको भयो। अनि यसले चाहिँ बेसिकली यो लाइनले चाहिँ के गर्छ भनेपछि यसको चाहिँ भल्टले चाहिँ माउन्ट गर्ने डिरेक्सन एउटा फिक्स लोकेसन छ कि पडमा जुन चाहिँ रुट भल्ट अनि सेक्रेट्स भन्नेमा चाहिँ माउन्ट गर्छ। त्यहाँ चाहिँ के फाइलको नाममा चाहिँ सेभ गर्ने भनेर चाहिँ db.env भयो कि db.env भयो हैन। db.env गरेर चाहिँ गरिसकेपछि चाहिँ त्यो फाइलभित्र चाहिँ हाम्रो यो कन्टेन्ट आएर बस्छ कि यो कन्टेन्टमा चाहिँ हाम्रो यो फाइल भनेको चाहिँ हाम्रो भल्टबाट आएको सेक्रेट्स भयो नि यो पार्ट चाहिँ यो चाहिँ किन गरे एक्सपोर्ट यो किन गरे भनेर चाहिँ म पछि भन्छु है त। यति चाहिँ गर्छ हैन। अब यति गरेपछि चाहिँ हामीले चाहिँ यसलाई पनि एक्जिट गरौँ हैन। सबभन्दा पहिला चाहिँ हाम्रो गेट डिप्लोय भन्ने के छ पहिला चाहिँ पुरानो डिलिट गरौँ है हामीले किनभने पुरानो डिलिटै गर्नुपर्छ कि ओभरराइट गर्दाखेरि पहिला डिफल्ट नेम स्पेसमा रनिङ छ त्यसले गर्दा अलिकति प्रब्लम आउँछ। त्यही भएर यो डिलिटै गरिदिउँ पुरानो यहाँभित्र के पर्छ त अहिले हाम्रो डेटाबेसमा त छ नि हैन। अब यो नयाँ चाहिँ पठाउँ है हामीले नयाँ एकचोटि फेरि चेक गरौँ यति चाहिँ हाल्यो यति हाल्यो नेम स्पेस हाल्यो हैन। अब नोट भन्ने चाहिँ पठाउँदाखेरि वेट मैले एउटा स्टेप मिस गरेँ सरी सबभन्दा पहिला अघि मैले भनेको थिएँ नि कि गेट सर्भिस एकाउन्ट हेर्दाखेरि डिफल्ट भन्ने सर्भिस एकाउन्ट मात्र छ नि त यहाँ हैन। इन्टरनल एप भन्ने सर्भिस एकाउन्टै छैन नि त हैन। तर हाम्रो त्यो इन्जेक्टरलाई त इन्टरनल एप भन्ने नै सर्भिस एकाउन्ट चाहिएछ नि त हैन। त्यही भएर अहिले चाहिँ यसले इन्जेक्ट गरेन कि अघि चाहिँ इन्जेक्ट गरेन कि त्यसलाई चाहिँ त्यही भएर चाहिँ एउटा नयाँ सर्भिस एकाउन्ट क्रिएट गरौँ हैन। क्रिएट एसए यसको के गाह्रो भएन इन्टरनल एप सेलिङ अब त चेक भयो हैन। के गेट एसए चेक गरे हैन। यसले चाहिँ भित्र सेक्रेट म्यानेज गर्ने जेडब्ल्युपी सबै आफै म्यानेज गरेर राख्यो हैन। अब चाहिँ डिप्लोय गरौँ है त।
Wait. ओके अब चाहिँ रनिङ भयो है अघि चाहिँ पुरानो भएको भएर चाहिँ भयो अहिले चाहिँ के देखियो भनेपछि मैले अघि चाहिँ सुरुमा नोट्स गराएन है अघि अघि चाहिँ एउटा मात्र 1 थियो नि त होइन भनेको मतलब चाहिँ यो पडभित्र चाहिँ एउटा मात्र कन्टेनर रनिङ थियो होइन अब चाहिँ यसले नयाँ एउटा कन्टेनर पनि एड गरिदियो कि यहाँभित्र चाहिँ हाम्रो साइडकार इन्जेक्टर छ नि त्यो पनि इन्सर्ट गरिदियो कि मतलब त्यसको चाहिँ डिस्क्राइब पढ्नै गर्दा हुन्छ होला डिस्क्रिप्सन फाइल हेर्ने ओके यहाँभित्र चाहिँ दुईवटा पड रनिङ भयो नि त होइन एउटा भनेको हाम्रो नोड एप भयो होइन नोड एप चाहिँ यो नोड एप कन्टेनर रनिङ भयो योभन्दा बाहेक चाहिँ अर्को भल्ट एजेन्ट भन्ने चाहिँ साइडकार रनिङ छ कि त्यहाँभित्र त्यही भएको भएर यसमा दुईवटा देखायो नि होइन दुईवटा रनिङ छ भनेको मतलब चाहिँ एउटै पडभित्र चाहिँ एउटा हाम्रो एप्लिकेसन रनिङ छ प्लस चाहिँ हाम्रो भल्ट एजेन्ट चाहिँ साइडकार चाहिँ यहाँ चाहिँ साइडमा रनिङ छ जसले चाहिँ भल्टसँग कम्युनिकेट गरेर भल्टबाट सेक्रेट्स लिएर चाहिँ यो कन्टेनरभित्र चाहिँ इन्जेक्ट गर्ने काम गर्छ कि है त अब यो पछि चाहिँ यहाँसम्म बुझिन्छ यहाँसम्म के क्वेसन छ भने मसँग धेरै क्वेसन छ होइन अरू कसैको क्वेसन छ भने नि यहाँ लिउँ होला बिचमा होइन मिलनमा मात्र बसे जस्तो भयो क्युएनएटिज कति युज गर्नुभएको छ अब त्यो कति बुझिरहनु भएको छ होइन सो यहाँ हामीले चाहिँ त्यही एउटा बेसिक फ्लो नै देखाइरहेछौँ अनि सो कसरी कम्युनिकेट हुन्छ त्यो सिक्रेट चाहिँ हामीले भल्टमा राख्यौँ अब त्यो कुरा एप्लिकेसनसम्म चाहिँ कसरी आइपुग्छ त भन्ने कुराहरू प्रोसेस नै एक्सप्लेन गरिरहेछौँ सो के क्वेसन छ भने सोध्नुभयो भने चाहिँ है नत्र म सोध्छु यहाँ त्यो एउटा भर्खर जुन साइडकार रन भयो नि साइडकार रन हुन चाहिँ हामीले त्यो एनोटेसन अघि राखेको भएरै त्यहाँ चलेको हो कि लाइक मेन यो साइडकार इन्जेक्ट ट्रु गर्छ नि यसले चाहिँ के यो एनोटेसन सबै पड रन गर्ने बित्तिकै क्युबरनेटिसको एपिआई सर्भरले चाहिँ पडमा के एनोटेसन छ भनेर चेक गर्छ अनि जतिखेर चाहिँ यो एजेन्ट इन्जेक्ट एनोटेसन भन्ने ट्रु आयो नि ट्रु आउने बित्तिकै यसको यो एपिआई सर्भिस छ कि यो जुन छ नि भल्ट आर्चिकल त्यसको चाहिँ वेबहुक छ कि छैन भनेर चाहिँ चेक गर्छ कि एपिआई सर्भर छ रहेछ यो ट्रु सक्सेसफुल भयो भनेपछि चाहिँ यो कन्टेनरभित्र यो पडभित्र चाहिँ हामीले अर्को एउटा साइडकार चाहिँ इन्सर्ट गर्नु पर्यो भनेर क्युबरनेटिसले चाहिँ इन्सर्ट गराउँछ कि यसमा चाहिँ त्यो पर्मिसन चाहिँ उसलाई हुनुपर्छ होला होइन त्यो इन्जेक्ट गर्ने पर्मिसन लाइक त्यो वेबहुक चाहिँ त्यो वेबहुक जुन हामीले गऱ्यौँ नि त्यो वेबहुक चाहिँ क्युबरनेटिसकै पार्ट हो नि त होइन यसको मेन भनेको चाहिँ त्यो म्युटेटिङ एडमिसन वेबहुक भन्ने भन्छ होइन यो चाहिँ नयाँ कति धेरै भएको छ नि यो आएपछि चाहिँ पडलाई खतरा मोडिफाई गर्न मिल्यो नि त हामीले जस्तै त्यो एसटिओ सर्भिस म्यासहरूमा पनि साइडकार इन्जेक्ट गर्छ नि त्यो पनि यही प्रिन्सिपलबाट युज गर्छ कि अनि त्यही प्रिन्सिपल चाहिँ यसले युज गरे यसले यो भल्ट हुने बित्तिकै हामीले साइडकार जसरी अर्को रन गर्न मिल्यो त्यसले चाहिँ त्यो एप्लिकेसनलाई चाहिँ थाहै नभइकन चाहिँ एप्लिकेसनमा फाइल इन्सर्ट गर्ने फाइल माउन्ट गर्ने त्यो चाहिँ त्यो
पावर चाहिँ छ कि त्योसँग त्यही पढमै छ। सो जस्ट विथ दिज एनोटेसन होइन हामीले चाहिँ त्यहाँ अर्को एउटा कन्टेनर स्पिन भएर उसले चाहिँ हाम्रो बिहाफमा सिक्रेट म्यानेज गरिदिनु भयो। एप्लिकेसनलाई चाहिँ खासै त्यो मतलब भएन होइन, मतलब राख्नु परेन। अब यसको चाहिँ अलिकति थप्दाखेरि चाहिँ यो पडभित्र चाहिँ हाम्रो अघि रनिङ थियो नि त होइन, भल्ट एजेन्ट भन्ने कन्टेनर रनिङ छ होइन, त्यसको लग हेर्नु नि त। यो पड भयो, यहाँभित्र दुईवटा छ, एउटा कन्टेनर चाहिँ नोड भयो, अर्को चाहिँ भल्ट एजेन्ट भयो होइन। यसको लग हेऱ्यो भने चाहिँ यसले चाहिँ हाम्रो भल्ट सर्भर छ नि त्योसँग कम्युनिकेट गरेर चाहिँ नयाँ चेन्जेस आयो कि आएन भनेर कुरेर बस्छ कि। अनि जब चाहिँ त्यहाँ हामीले चेन्ज गर्छौँ यसले चाहिँ यहाँ डिटेक्ट गर्छ, पोलिङ गरेर यसले डिटेक्ट गर्छ। अनि त्यो डिटेक्ट चाहिँ यो साइडकारसँग यो पडसँग रिलेटेड हो कि होइन भनेर थाहा पाएर चाहिँ यसले चाहिँ हाम्रो पडभित्र चाहिँ इन्सर्ट गरिदिन्छ कि। यो के उमा बसिरहन्छ, पोलमै बसिरहन्छ यो चेन्जेसको लागि? यसले चाहिँ एउटा वेबबुक रहेछ होइन, त्यही अनुसार पोलिङमै बसिरहन्छ। कन्सटेन्ट कम्युनिकेसन चाहिँ भलसँग बसिरहन्छ कि, भलसँग भन्दा नि हाम्रो वेब एन्ड पोइन्टसँग। अब त्यो पडले सेक्रेट्स पाइसक्यो नि होइन डेटाबेसको? पडको सेक्रेट पाइसक्यो होइन, तर यो पोइन्टसम्म चाहिँ मलाई भल देखेर अलिकति झ्याउ चाहिँ लाग्यो के भनेपछि चाहिँ भलले चाहिँ यो पड पहिला म देखाएर भन्छु त कि यो भल्टभित्र जाँदाखेरि चाहिँ यो पडभित्र जाँदाखेरि चाहिँ भल्टले चाहिँ यो पासवर्डलाई चाहिँ फाइलमा माउन्ट गरेर राखिदिन्छ कि। फाइल चाहिँ कहाँ छ भनेपछि भल्टभित्र सिक्रेट्सभित्र डिबिएनबी भन्ने जुन हामीले अघि दिएको थियो नि यहाँ, यसले चाहिँ यहाँनिर लेख भनेर दिन्छ होइन। यहाँनिर चाहिँ लेखिदिन्छ कि यसले। लेख्न चाहिँ के लेख्यो भनेपछि यो सबै कुरा लेख्यो नि यसले होइन। यति पार्ट त हाम्रो कोडमै भएको भयो, यो चाहिँ हाम्रो भल्टबाट आएको सिक्रेट भयो कि, जुन चाहिँ हामीले सुरुमा त्यो भल्टकोमा सेभ गरेर राखेको थियौँ नि। त्यो बुझिन्छ नि होइन। यो सेक्रेट आएको चाहिँ सेक्रेट चाहिँ हाम्रो भल्टबाट आएको हो नि त यो होइन, हामीले कहीँ पनि दिएको छैनौँ। यो डेटाबाट चाहिँ तान्यो यसले होइन, तानेर चाहिँ हाम्रो पडभित्रको जुन हाम्रो यो फ्रन्ट एन्ड भन्ने पड छ त्यहाँभित्र चाहिँ फाइलमा चाहिँ यो लेखेर राखिदियो कि यसले। साइडकारले गर्यो होइन यो सबै साइडकार कन्टेनर त्यहाँभित्र एउटा फाइल सिस्टममा चाहिँ राइट गरिदियो। यो चाहिँ साइडकारको बोक्ड फाइल सिस्टम जस्तो भयो कि। यो नाम चाहिँ हामीले चेन्ज गर्छ त्यो नाम होइन। अब यति चाहिँ साइडकारको चाहिँ आफ्नो सोल्युसन भयो क्या। अनि यिनीहरू चाहिँ यहाँ किन रोक्यो, यति गरेर चाहिँ किन रोक्यो भन्नु मलाई कहिले काहीँ अचम्म लाग्छ। किनभने म्याक्सिमम हामीले इन्भाइरोमेन्ट भेरिएबल भनेको त इन्भाइरोमेन्टमा सेट भएको चाहिन्छ नि त होइन। अनि यिनीहरूले चाहिँ डिफेक्टो रूपमा चाहिँ इन्भाइरोमेन्ट सेट गर्ने सोल्युसन दिएको छैन कि। यिनीहरूले आफैले चाहिँ किन नगरे त्यो चाहिँ अचम्म लाग्छ। यिनीहरूको कम्युनिकेसन थ्रेडहरू हेऱ्यो भने चाहिँ कुरा गरेर हुन्छ, तर यो फिचर युज इम्प्लिमेन्ट गर्न चाहिँ एकदमै गाह्रो भइरहेछ कि यिनीहरूलाई। खै म्यान पावर नभएको के हो होइन। मेन चाहिँ यिनीहरूको उसबाट अलिकति इन्सेक्योर नै भयो नि होइन। अब फाइलमा लेख्नु परेको छ होइन, इन्भाइरोमेन्ट भेरिएबल भएको भए चाहिँ मेमोरी हुन्थ्यो, तर फाइलमा लेख्नु परेको छ होइन। त्यो चाहिँ अलिकति सेक्योर थियो। त्यसले गर्दा चाहिँ धेरै मान्छेलाई चाहिँ अलिकति मेजर टर्न अफ छ यो भल्टको यो युसेजलाई। अनि यसलाई चाहिँ हामीले इन्भाइरोमेन्टमा चाहिँ सेट गर्न चाहिँ अलिकति चाहिँ हाम्रो साइडबाट चाहिँ ह्याक गर्नुपर्ने भयो कि। अनि त्यही भएर चाहिँ एडिसनली चाहिँ हामीले के गर्न सक्छौँ भने चाहिँ मैले चाहिँ यो दुईवटा चाहिँ हरेकचोटि कन्टेनर रन हुँदाखेरि त एग्नोस्टिकै हुनुपर्ने हो होइन। अनि कन्टेनर रन हुँदाखेरि चाहिँ हामीले चाहिँ यो इन्भाइरोमेन्ट यहाँ सेभ हुन्छ नि, यसलाई यहाँ सेभ भएकोलाई चाहिँ सोर्स गर्नु पऱ्यो कि हरेकचोटि कन्टेनर रिस्टार्ट हुँदा। यसको डिसएडभान्टेज चाहिँ के भयो भनेपछि नयाँ इन्भाइरोमेन्ट भेरिएबल साइडकारमा भल्टमा हामीले चेन्ज गरेपछि त्यसले चाहिँ यो फाइलमा राख्छ, तर यो सोर्सिङ त सुरुको इनिसियलाइजेसन फेजमा मात्र हुन्छ नि त होइन। यस, मेरो फर्स्टको क्वेसन नि त्यही ठ्याक्क अघिको क्वेसन नि त्यो चाहिँ डिसएडभान्टेज छ कि यसमा, जुन चाहिँ भल्टले चाहिँ दिन खोजेको जुन तिनीहरूको मेन अब्जेक्टिभ छ नि त्यो चाहिँ डिफाई गरे जस्तो लाग्छ कि मलाई यो फिचरले चाहिँ। अनि मलाई चाहिँ सबै चाहिँ एकदम राम्रो लाग्यो होइन, तर यहाँनिर चाहिँ अलिकति खिसिक्क पार्ने चाहिँ भएको थियो होइन।
अनि यसको सोल्युसन चाहिँ भल्टै युज गरेर एउटा थर्ड पार्टी कम्पनी छ कि बोन्जा क्लाउड भन्ने होइन, अनि यिनीहरूले चाहिँ भल्टको ओपन सोर्सलाई ट्रिगर गरेर इन्भाइरोमेन्ट भेरिएबल सेट गर्ने चाहिँ यिनीहरूले आफ्नै अपरेटर क्युबरनेटिस अपरेटर बनाएर राखेको छ होइन। तर त्यो इम्प्लिमेन्ट गर्न यस्तो गाह्रो छ कि तिनीहरूको त्यो बिजनेस मोडलै जस्तो लाग्यो कि मलाई, तिनीहरूले चाहिँ त्यो सजिलै इम्प्लिमेन्ट गर्न मिल्ने चाहिँ बनाएन कि, किनभने त्यो क्लाउड सोल्युसन कम्पनी हो अनि अलिकति सजिलो बनाइदियो भने सबैले ओपन सोर्स युज गर्छ अनि हाम्रो सोल्युसन माग्दैन, तिनीहरूको बिजनेस मोडल जस्तो लाग्यो मलाई होइन। तिनीहरूसँग छ, मैले लिङ्क पनि अहिले लास्टमा सेयर गर्छु होइन, त्यो कसैले गरेर सोल्युसन सिम्पल बनाइदियो भने मलाई पनि सेयर गर्दा हुन्छ त्यो होइन। अनि मेन चाहिँ हामीले चाहिँ एडिसनली के गर्नु पऱ्यो भने चाहिँ एउटा जब सुरु हुन्छ कन्टेनरको एन्ट्री पोइन्ट अथवा कमान्डलाई चाहिँ पछि हालेर त्योभन्दा अगाडि चाहिँ यो माउन्ट पोइन्टलाई चाहिँ एकचोटि सेयर गर्नु पऱ्यो, सोर्स गर्नु पऱ्यो। अनि योभन्दा पहिला चाहिँ केही चाहिँ हामीले पासवर्ड चेन्ज गऱ्यो भने चाहिँ हामीले पडलाई चाहिँ डिलिट गरिदिनु पऱ्यो, अटो जेनेरेट भइहाल्छ होइन। त्यो एउटा चाहिँ अलिकति यो छ होइन, त्यो धेरै त्यो चाहिँ अलिकति त्यसको लागि चाहिँ अलिकति झ्याउ हुन्छ होला होइन। मेन चाहिँ अलिकति त्यो चाहिँ अलिकति झ्याउलै छ कि यसको सोल्युसन चाहिँ जस्तै कि कस्टम पाथमा राखिरहेको छ नि त्यसले होइन। यदि त्यो कस्टम पाथ चाहिँ सिस्टममा युज हुने पाथ कि जस्तै कि /etc/environment भन्ने फाइलमा माउन्ट भयो भने चाहिँ होइन अरू सिस्टममा रनिङ प्रोसेसले चाहिँ युजरले अब फेरि कन्टेनरभित्र अलिकति फरक नै हुनसक्छ होइन। सो त्यो सुरुमा सोर्स गर्ने फाइल कुन हुन्छ र त्यो खासै लिनक्समा त rc.local भयो होइन, मैले कन्टेनरमा चाहिँ त्यो फाइल हुँदैन नि त होइन। त्यहाँनिर अब एप्लिकेसनमा पनि हामीले लाइक एउटा सानो के भन्छ बुट हुने प्रोसेसमै होइन यदि फाइल छैन भने पनि सोर्स गऱ्यो भने चाहिँ प्रब्लम हुँदैन होइन। त्यो एउटा अलिकति त्यो पनि ह्याक नै हुन चाहिँ, तर यदि मिल्छ भने चाहिँ के अरे हाम्रो त्यही सिस्टम वाइड पाथ जुन चाहिँ कन्टेनरले पनि एक्सेप्ट गर्छ त्यो चाहिँ हेर्नुपर्छ होइन मैले पनि। सो त्यो गऱ्यो भने चाहिँ मेबी हामीले अर्को एउटा फाइल नबनाएर एक्जिस्टिङ जुन प्रोसेसको जुन छ नि होइन लाइक सोर्स गर्ने त्यो पार्ट जस्तै एउटा लिनक्स सिस्टममा चाहिँ /etc/environment भन्ने चाहिँ फाइल हुन्छ होइन। त्यस्तोलाई लेभरेज गऱ्यो भने चाहिँ मेबी अलिकति एक स्टेप चाहिँ सजिलो हुन्छ होला। त बट प्रब्लम इज सेम होइन, एउटा प्रोसेस बुट भइसकेपछि उसले त आफ्नो त्यो कपी राख्छ अनि उसको कन्टेक्स्ट चेन्ज गराउन चाहिँ हामीले फेरि अब त्यो प्रोसेसलाई नै रिस्टार्ट गर्नु पर्यो, मतलब कन्टेनर नै रिस्टार्ट गर्नु पर्यो। ओके, सो यसको त्यो इम्प्लिमेन्टेसन पार्ट चाहिँ ह्याकहरू कसैले गरेको छ भने त मलाई सेयर गरेँ। यो चाहिँ अलिकति मेसी चाहिँ छ होइन, मैले योभन्दा बेस्ट सोल्युसन चाहिँ भेटाइनँ कि त्यो छ होइन। म यसलाई अलिकति इम्प्लिमेन्ट गरेर देखाउँछु होइन। त्यसलाई चाहिँ फेरि एकचोटि चाहिँ हामीले यो दुईवटा कमान्ड लाइन र आर्क्सलाई चाहिँ राखेर, किनभने चाहिँ अब सोर्स गर्नु पऱ्यो हामीले त्यो फाइलमा सेभ भएकोले चाहिँ इन्भाइरोमेन्ट भेरिएबल बनाउनु पऱ्यो। इन्भाइरोमेन्ट भेरिएबल बनाउँदाखेरि चाहिँ के एप्लाई फेरि गरौँ, एप्सभित्रको नोडलाई फेरि इम्प्लिमेन्ट गरौँ। फेरि गर्दाखेरि यसले नयाँ चाहिँ बनायो, पुरानो चाहिँ टर्मिनेट गऱ्यो त नयाँ चाहिँ बनायो भनेपछि अब फेरि हामी यो कन्टेनरभित्र जान्छौँ। यो कन्टेनरभित्र जाँदाखेरि चाहिँ एक्सेस गरौँ है। अब यो कन्टेनरभित्र जाँदाखेरि चाहिँ हामीले इन्भाइरोमेन्ट भेरिएबलहरू सेट भएको त यहाँ एक्सपेक्ट गर्छौँ नि होइन। यहाँ एक्सपेक्ट गर्दाखेरि चाहिँ यहाँ गर्दाखेरि इन्भाइरोमेन्ट भेरिएबल भेटिएन नि होइन। यो नभेट्नुको कारण चाहिँ भेरिएबल सेट भइसकेको छ होइन। अब जस्तै यो हेरौँ, त्यो एप्लिकेसनको कन्टेक्स्टमा मात्रै गयो होला हैन। एप्लिकेसनको कन्टेक्स्टमा मात्रै सेभ हुन्छ कि यो क्युबरनेटिसले उस नगरेको भएर, त्यही भएर चाहिँ कोही कोही चाहिँ खै भेरिएबलै सेट भएको छैन भन्दाखेरि नि अब एप्लिकेसनको कन्टेक्स्टमा चाहिँ अब हाम्रो नोट बेस चाहिँ यसमा रनिङ भयो। प्रोसेस आइडी 38 को चाहिँ गएर चाहिँ it's pretty messed up actually. Great and Postgres.
सेर्यो भने चाहिँ यहाँनिर चाहिँ भेटिन्छ कि यसको होइन र त्यो पासवर्ड देखेन भने चाहिँ यदि भएन रहेछ भन्ने भन्नु पनि यहाँ चाहिँ एक्चुअली भेरिएबल चाहिँ जस पिआइडीको प्रोसेसमा चाहिँ इन्भाइरोमेन्ट भेरिएबल सेट भएको हुन्छ त्यति चाहिँ भयो अब एप रनिङ छ कि छैन भनेर एकचोटि फाइनल भेरिफाई गरौँ किनकि मैले अलिकति धेरै टाइम लिएँ है हुन्छ त्यसपछि क्वेसनमा एकदम त्यो चाहिँ अलिअलि क्युबरनेटिसको त्यो इन्स्टलेसन भएको भएर नत्र त्यस्तो धेरै ऊ पनि छैन कम्प्लेक्स पनि छैन इन्स्टलेसन चाहिँ मैले त्यो डकमा नै माथि छ त्यो एडिसनल रिसोर्स भन्ने छ त्यसमा मैले इन्स्टलेसनको डिजिटलेसनको पनि छ होइन इन्स्टलेसन स्ट्रेट फरवर्ड नै छ एउटा बाइनरी फाइल पाउँछ अनि त्यसपछि त्यो बाइनरी फाइललाई रन गरिदिने मात्रै हो क्या त्यसमा चाहिँ स्टोरेज ब्याकइन डिस्क नै युज गर्यो भने चाहिँ पनि स्ट्रेट फरवर्ड नै छ मैले भल्ट भन्ने फोल्डरमा एउटा रिडमी बनाएर राखेको छु माथि त्यो गिटहबमा त्यो डकमा मैले सेयर गरेको छु है ओके ल यो चाहिँ डेटाबेस कनेक्ट भयो होइन किनभने भेरिएबल सेट भइसक्यो त्यो चाहिँ भयो है ओके यति नै हो मेरो प्रेजेन्टेसन है अलिकति यो कुबरनेटिस रिलेटेड भएको भएर चाहिँ कति मैले बुझाउन सकेँ होइन कति चाहिँ त्यस्तै हो है सकेसम्म चाहिँ ट्राई गरेँ मेरो साइडबाट ओके थ्याङ्क यू हुन्छ एकदम थ्याङ्क यू त्यो क्वेसनहरू आशा गरेको क्वेसन नि अनि त्यसपछि तपाईँकोबाटै सेयर गर्नु न क्वेसन कि म स्क्रिन सेयर गरौँ यो हामीले अहिले क्युबरनेटिज वर्ल्डमा चाहिँ धेरै गरिरहेको छौँ होइन एउटा लास्टको क्वेसन नन क्युबरनेटिजवाला होइन Does the Vault support secret rotation for specific DB only? Say SQL, NoSQL, do you have to write the manual script for rotation? यसमा धेरैवटा ब्याकइन्डहरू सपोर्ट गर्छ होइन अटो रोटेसनहरू यसको लागि चाहिँ एसक्युएल पोस्टग्रेस माइएसक्युएलको देखाएको छु मैले होइन अनि एडब्लुएस पनि छ अटो रोटेसन त भयो यसले डाइनामिकली जेनेरेटेड पनि गर्छ त्यसमा चाहिँ मैले एउटा यो डक पाएको थिएँ सो यिनीहरू डेटाबेसहरू छ यसमा महँगो पनि छ अनि त्यसपछि पोस्टग्रेस माइएसक्युएलहरू छ मैले हाल्ने अनि सेक्रेट रोटेसनको लागि म्यानुअल स्क्रिप्ट राख्नुपर्छ भन्ने क्वेसन रहेछ नि टेल क्वेसन पर्दैन त्यसलाई आफ्नै इनबिल्ड नै सपोर्ट गर्छ यो डकमा नै छ लगभग धेरै कुराहरू होइन सेक्रेट रोटेसनहरू सबै यो हाँसीकोडको चाहिँ डकुमेन्टेसन एकदम राम्रो छ होइन त्यहाँ हेऱ्यो भने चाहिँ तिनीहरूले सबै राम्रैसँग एक्सप्लेन गरेको छ म्यानुअल लेख्नु पर्दैन होला पर्दैन जस्तै यो डेटाबेसको ब्याकइन्डहरू छ नि टन्नै महँगो इन्फ्लक्स अनि त्यसपछि पोस्टग्रेसहरू यो गऱ्यो भने चाहिँ सिधै जस्तो रिड गऱ्यो अनि त्यसपछि लिजमा कति दिने भन्ने अनि आफै रोटेट गर्ने भने त्यो सबै म्यानेज गर्छ कि सो स्क्रिप्ट चाहिँ लेख्नु पर्दैन Does Vault handle the secret throttling for auto scaling services? Throttle त गर्दैन जस्तो लाग्छ मलाई थ्रोटलिङ भनेर चाहिँ के भन्न खोजे खास चाहिँ कस्तो धेरै रिक्वेस्ट आयो भने चाहिँ नदिने त्यही भन्न खोजे होला जस्तो लाग्यो मलाई क्वेसन हेर्दाखेरि चाहिँ त्यो थ्रोटलिङ अब रिक्वेस्ट चाहिँ कति जान्छ भन्न खोजे होला होइन अब धेरै सर्भिस ओके अटो स्केलिङ धेरै रिक्वेस्ट आयो भने चाहिँ सर्भर डाउन हुने सर्भर डाउन हुन्छ कि हुँदैन भन्ने कुरा होइन अटो स्केलिङ फिचर भइहाल्यो होइन कुबरनेटिसमा भएपछि चाहिँ आफैले हरिजेन्टल स्केलिङ आफै स्क्रिप्ट लेख्दै भयो होइन अनि प्रोसेसलाई चाहिँ पड लिमिटेसनहरू हालिदिएर जब रिक्वेस्ट बढ्छ अटोमेटिक स्केल हुने बनाइदियो भने त्यो प्रब्लम नहोला त्यो पनि अनि भल्टलाई एचए नै कन्फिगर गर्न नि मिल्छ एचए गर्न छ होइन थ्याङ्क यू भल्ट एचए अनि त्यसपछि सर्भर कन्फिग भनौँ न होइन What are the features of Vault that separates from corporate as a recipe manager? Okay, what's the next question? क्वेसन है फर्स्ट चाहिँ यो चाहिँ फ्री छ होइन यो चाहिँ फ्री चाहिँ पैसाको मामलामा चाहिँ फ्री भयो सेन्ट्रलाइज चाहिँ यसले चाहिँ धेरै जस्तो देख्यो नि इन्जिनहरू धेरै सपोर्ट गरे कि अनि त्यही भएर चाहिँ इम्प्लिमेन्टेसन चाहिँ हेरी सजिलो छ होइन मलाई चाहिँ यसको कम्युनिटी चाहिँ एकदमै स्ट्रङ छ त्यही भएर केही प्रब्लम आयो भने चाहिँ कम्युनिटी स्ट्रङ छ
डेभलप्स भन्दा ओके एडब्ल्युएसको अघि राजुले भन्नु थियो नि त्यो त्यो प्लस अर्को एउटा पोइन्ट भनेको चाहिँ जस्तो एडब्ल्युएस केएमएसहरूमा पर रिडको प्राइसिङ हुन्छ नि त सो बेस्ड अन द्याट इफ यु लट्स अफ रिक्वेस्ट छ भनेदेखि चाहिँ नट जस्ट जस्तो यो सिक्रेट्समा नै भनौँ न यसमा त लेट्स से डेटाबेसको क्रेडेन्सियल वान टाइम मात्रै रिड गर्छ भने इफ यु आर युजिङ एप्लिकेसनको डेटाबेसमा स्टोर गर्ने डेटा नै भर डे इन्क्रिप गरेर राख्ने छ भने त त्यो लट्स अफ रिक्वेस्ट नि त सो त्यो केसमा केएमएस अथवा कुनै चाहिँ अलिक एक्सपेन्सिभ हुन्छ भनेर देयर आर सम कम्पनीज पनि विच आर सिफ्टिङ टु भल क्या सेल्फ म्यानेज नै सो त्यसमा चाहिँ अर्को ऊ पनि छ भल्टको यो हामीले अहिले गरेको त ओपन सोर्स भयो होइन उनीहरूको इन्टरप्राइज एडिसन पनि छ त्यो चाहिँ अलिअलि धेरै फिचरवाला छ त्यो चाहिँ हार्डवेयर इन्टिग्रेसनदेखि सबै छ धेरै एक्सपेन्सिभ भन्छ त्यसलाई तर आई थिङ्क द्याट वुड बी वान रिजन अर्को भनेको चाहिँ यसमा मल्टी प्रोभाइडर पनि सपोर्ट भयो नि त लेट्स चाहिँ हाम्रो इन हाउस नै सर्भर छ भने पनि वी डोन्ट ह्याभ टु डिपेन्ड अन केएमएस अथवा एडब्ल्युएसमा डिपेन्ड गर्नु परेन अथवा गुगल क्लाउड अथवा एज्युर एडब्ल्युएस 3-4वटा नै युज गर्छ भने पनि भल्ट कुड बी अ सेन्ट्रलाइज सोल्युसन होइन भन्न सक्यो currently we are using .ini for secrets and other environments how not to implement Vault. It will notify, so it means do we need to modify our application to यो पनि ठिकै होला होइन क्वेसन चाहिँ के हो त्यो अलि लामै छ एक्चुअली समरी चाहिँ यसले चाहिँ .env फाइलमा हामीले सबै सेक्रेट्सहरू राख्छौँ तर भल्टबाट पठाउनेलाई चाहिँ छुट्टै वेमा अनि अदर एप्लिकेसन स्पेसिफिकलाई चाहिँ .env फाइलमा माउन्ट गर्ने त्यो दुईटै वेमा गर्न सकिन्छ भने त्यो पनि सकिँदैन यो केसमा चाहिँ क्युएनएडिज युज गरेको केसमा चाहिँ डकरले चाहिँ इएनबी चिन्छ भने चाहिँ त्यो जुन अघि माउन्ट गर्ने ठाउँ छ नि त्यो चाहिँ इएनबी गरिदियो भने भयो नि त्यो पनि भयो अर्को अप्सन भनेको त भल्टको एसटिके अथवा एसटिजिपिएस रेस्ट कलै गर्न पनि मिल्यो नि भल्टमा त्यही भएर .envसँग पनि डिपेन्डेन्ट भइराख्नु परेन अझै होइन डकरको चाहिँ राम्रो फिचर छ है इएनबी चाहिँ rather than sourcing the env in the button can you just read the file every time in that I think यो त्यही क्वेसन जस्तो लाग्यो एक क्वेसन चाहिँ अलिक सानो बनाएको होइन एउटा क्वेसन छ मेरो सोधौँ माइकमा यस ओके यो चाहिँ हामीले चाहिँ जेनरली म चाहिँ एप्लिकेसन डेभलपर भएको हुनाले हामी चाहिँ जेनरली एप्लिकेसन .env मा भएको इन्फर्मेसनहरू चाहिँ एभ्री टाइम एप्लिकेसनले .env रिड नगरिकन त्यसलाई चाहिँ इन मेमोरी क्यासमा राखेर अनि एभ्री टाइम क्यासबाट चाहिँ रिड गर्छौँ कि अनि जेनरली अब क्यासको लागि चाहिँ रेडिस सर्भर रेडिस क्यास अथवा यस्तै केही क्यासिङ एप्लिकेसनहरू युज गरिराखेको हुन्छौँ क्यासिङ सर्भिसहरू सो अहिलेको केसमा अनि यो जब भल्टले केही सिक्रेट चेन्जेसहरू गर्छ त्यो बेलामा चाहिँ त्यो क्यासलाई कसरी अपडेट गराउने अथवा यो भल्टले कुनै लाइफ साइकल हुकहरू प्रोभाइड गर्छ कि यस्तो के छ भनेर बुझ्नुभयो नि भल्टले चाहिँ प्रोभाइड गर्दैन होइन एउटा भनेको चाहिँ लिज टाइम चाहिँ हामीले भल्टलाई एचटिटिपिएस अथवा रेस्ट कल गरेर त्यसको लिज टाइम सकिन लाग्यो कि लागेन भनेर एउटा चेक गर्न चाहिँ मिल्छ होइन अनि त्यसपछि अर्को भनेको चाहिँ जुन चाहिँ सिक्रेट्स युज भइरहेछ त्यो कतिको एक्सपायर भयो अथवा त्यो स्ट्याटिक केसमा त भन्न मिलेन किनभने एप्लिकेसनले कि चाहिँ रेस्ट कल गरेर जानु पर्यो कि चाहिँ त्यो इन्स्टेन्सलाई रिस्टार्ट गर्नु पर्यो होइन चेन्ज भयो भनेदेखि चाहिँ अर्को अप्सन भनेको चाहिँ जस्तो डाइनामिकको केसमा चाहिँ त्यो ठ्याक्क मिल्छ क्या जस्तै भनौँ न मैले 1 आवरको लिज टाइम दिइरहेको छु भनेदेखि चाहिँ त्यसको एक्सपायरिङ टाइम भनेर वी क्यान कल द भल्ट मेबी एट सम इन्टरभल अनि त्यसपछि अब 10 मिनट बाँकी छ भनेपछि चाहिँ वी क्यान जस्ट अर्को नयाँ पनि जेनेरेट भएर बसिरहेको छ अब 10 मिनटपछि रिभोक हुनेवाला छ भनेपछि नयाँ युज गर्न थाल्छ त्यो रोटेटमा चाहिँ डाइनामिकमा चाहिँ गर्न मिल्यो अर्को केसमा चाहिँ भल्टले चाहिँ दिँदैन तर हामीले नै हेर्नु पर्यो हामीले नै भल्टमा चाहिँ त्यो सकिन लाग्यो कि लागेन त्यसको लिज टाइम भन्ने कुराहरू होइन आई थिङ्क द्याट्स द सोल्युसन ओके त्यो अघि भल्टको चाहिँ क्युबरनेटिसमा चाहिँ धेरै काम साइड कार्डले गरिदियो तर एप्लिकेसन उसमा चाहिँ एपले त्यो काम गर्नु पर्यो कि कसैले त गर्नु पर्यो नि पोलिङ त्यो चाहिँ एपमा चाहिँ एपिआई कल गर्दा हुन्छ कल ब्याक चाहिँ छैन त्यसमा लाइक भल्टमा चाहिँ कल ब्याक चाहिँ छैन यो चेन्ज भयो भनेर एप्लिकेसनलाई मतलब कल ब्याक हान्नलाई दिने
ल यो सिक्रेट चेन्ज भयो भने चाहिँ यता नोटिफाई गरिदियो भन्ने टाइपको। स्योर चाहिँ छैन यसको वेबबुकहरू केही इम्प्लिमेन्ट गर्न त मिल्ला होइन। त्यो भयो भने चाहिँ ठ्याक्क पोल नै गर्नु पर्दैन थियो, जुन बेला अब चेन्ज हुने अगाडि नै भल्टले नै ओके कल ब्याकमा त चेन्ज गरेँ म यता चेन्ज गरेँ होइन, नयाँ आइसक्यो ल लि भनेर भन्यो भने चाहिँ अलि अझै बेटर हुन्थ्यो नि त। मेबी त्यस्तो सोल्युसन यो साइडकारको पनि इम्प्लिमेन्टेसन त्यही होला सायद होइन, ठ्याक्कै थाहा चाहिँ भएन। तर त्यो भल्टको चेन्जेसहरू चाहिँ साइडकारले चाहिँ यो इन्जेक्टरले थाहा पाउने चाहिँ त्यही होला, कुनै वेबबुकमा चाहिँ चेन्ज गर्ने अनि त्यो ट्रिगर गर्ने चेन्जेसहरू त्यो चाहिँ होला। साइडकारले गर्न मिल्छ भने त पक्कै पनि उनीहरूले वेब त्यस्तो दिएको त स्योरली छ होला, किन साइडकार पनि त्यही अब बनाएको एउटा कन्टेनर बिल्ट इन उनीहरूले बनाइदिएको कुरा भएपछि अब त्यस्तै लेख्न त मिल्नुपर्छ होला। जुन त्यो साइडकार भनेको चाहिँ क्युबरनेटिसको लागि नै बनाइदिएको साइडकार हो, उनीहरूले नै भल्टले नै बनाइदिएको। कस्तो बनाइदिएको भन्नाले क्युबरनेटिस त ओपन सोर्सै भयो कि होइन, अनि भल्टले चाहिँ क्युबरनेटिसको चाहिँ एउटा नयाँ त्यो रिसेन्टली थपेको फिचर चाहिँ त्यही मैले भने नि एडमिसन म्युटेटिङ एडमिसन वेबबुक भन्ने छ कि, त्यसले चाहिँ एपिआई कल मैले अघि भने जस्तो एपिआई कल इन्टरसेप्ट गर्नु मिल्छ होइन, त्यसमै बेस चाहिँ यो भल्टको हाँसीकपले आफै गरे हो कि यो चाहिँ त्यो चाहिँ ओपन सोर्स भयो। सबैले आफ्नो प्रडक्ट चाहिँ क्युबरनेटिसमा इन्टिग्रेट गर्न चाहिँ त्यहाँबाट चाहिँ स्टार्टिङ पोइन्ट त्यो भयो कि। एचटिटिपी बेस्ड चाहिँ प्रोटोकलमा साइडकारले चाहिँ कुबरनेटिससँग कम्युनिकेट गर्ने भयो भनेपछि त्यो त्यस्तो छ भने त हामीले कस्टम साइडकार पनि लेख्न त मिल्नुपर्ने होला नि। कस्टम मिल्छ, साइडकार लेख्न मिल्छ, तर त्यो गर्न फेरि अर्को त्यति धेरै गाह्रो भयो नि त। त्यो साइडकार युज गर्दिनँ मैले भने चाहिँ अर्को कस्टम साइडकार त लेख्नै पर्यो होला। साइडकार चाहिँ क्युबरनेटिस युनिक फिचर भयो, अब अरूमा चाहिँ किन मिल्दैन वेबबुक भन्नुमा त्यस्तो एक्सचेन्ज त होला अरू जस्तो इसिएसमा पनि अब भल्ट युज गर्ने मान्छेहरूलाई होइन सिक्रेट त्यो लिने गर्ने एप्रोच त अथवा छैन भने त अब आफैले अब जस एपिआई छ कसरी कन्ज्युम गर्ने त्यसलाई उ गर्ने चाहिँ कस्टम इम्प्लिमेन्ट गर्दा राम्रो होला। अब धेरै एप छ भने त फेरि होइन त्यो पनि एउटा राम्रो इन्भेस्टमेन्ट हो नि त। यो अर्को मैले यो युआई देखाएर अघि हामीले सिधै उता टर्मिनल गऱ्यौँ होइन, दिस इज नाइस युआई पनि। अनि यसमा छ नि जस्तो हामीले के सपोर्ट गर्छ भन्दा जस्तो डेटाबेसको मात्रै हेऱ्यौँ अघि त की भ्यालु हेरौँ गरेको थियौँ होइन। अनि त्यसपछि जस्तो यो डेटाबेसमा के छ अनि त्यसपछि एडब्ल्युएसमा गुगल क्लाउडको होइन डिफ्रेन्ट क्रेडेन्सियलहरू जेनेरेट गर्नु पऱ्यो भनेदेखि चाहिँ वी क्यान युज दिस। अनि त्यसपछि यहाँबाट जस्तो टर्मिनल छ नि ठ्याक्क अहिले जस्तो मेबी लेट्स से भर्जन अर समथिङ यहाँबाट पनि हान्न मिल्छ क्या। वी क्यान एक्सपोज द युआई अहिलेको कति 8200 नै थियो गरे साथ, अनि स्ल्यास युआई गऱ्यो भनेदेखि चाहिँ सो बाइ द वे अघिको जुन त्यो क्युबरनेटिसमा देखाएको थियो नि त्यसलाई पोर्ट फरवर्ड गरेर अथवा इन्भेस्ट हालेर यस्तो यही पनि खोज्छ कि मैले चाहिँ कमान्ड लाइन सुरुमा चाहिँ कमान्ड लाइनबाट गर्दै ठिक होइन, यो इन्टरफेस पनि खोल्छ कि त्यसैबाट त्यसलाई चाहिँ रिभर्स प्रक्सी गर्यो भने यो बाइनरीमै आउँछ यो प्याकेज लाइक युआई पनि त्यसमै आएको हुन्छ। त्यसमै आएको हुन्छ, भल्टको त्यो कन्टेनर छ नि त्यसमै छ सबै यो युआईहरू। मैले भन्छ भल्ट हाल्यो भने यो पनि डिफल्टमै मलाई लोकल होस्टमा नै आउँछ। ओके इजी नाइस। सो अर्को एउटा क्वेसन सोध्छु है, जुन यो भल्टमा चाहिँ हरेक कम्युनिटिज क्लस्टरको लागि चाहिँ सेपरेटली सिक्रेट म्यानेज गर्नु पर्दैन। सो हामीले सपोज चाहिँ डिफ्रेन्ट क्युबरनेटिज क्लस्टरमा चाहिँ सेक्रेट सेयर गर्नु पर्यो भने चाहिँ उनीहरूको लागि त्यस्तो मेकानिजम छ कि छैन? ओके, यसको लागि चाहिँ कम्युनिकेसनको लागि चाहिँ पब्लिकली चाहिँ सर्भिस टु सर्भिस कम्युनिकेसन हो नि त होइन। यसको लागि चाहिँ सर्भिस मेसहरू इम्प्लिमेन्ट गर्दा भएन, सर्भिस मेसले चाहिँ पब्लिकली पनि इन्टरनल सर्भिसेसहरू एक्सपोज गर्नु मिल्यो होइन कि त्यस्तो गर्दा भयो के छैन भने चाहिँ एउटा सेन्ट्रलाइज चाहिँ क्लस्टरमा चाहिँ इम्प्लिमेन्ट गर्ने अनि एपिआईलाई चाहिँ पब्लिक एन्ड पोइन्टमा एक्सपोज गर्ने कि एचटिटिपिएस एन्ड पोइन्टले त्यसलाई चाहिँ कम्युनिकेट गर्ने, त्यसरी गर्दा हुन्छ। अहिले भर्खरै चाहिँ त्यो के अरे राफ्ट प्रोटोकलवाला डिस्ट्रिब्युटेड
सिस्टम बनाउन मिल्छ क्या भल्टको क्लस्टर बनाउँदा आई थिङ्क त्यो मल्टी क्लस्टर क्युबरनेटिसमा राफ्टर प्रोटोकलबाट गर्न मिल्छ मल्टिपल क्लस्टरमा तर एउटै सेग्रेसन दिन्छ तर मल्टिपल क्लस्टरमा चाहिँ भल्ट रन हुने भयो क्या मल्टिपल इन्स्टेन्स रन हुने भयो आई थिङ्क द्याट एन्सर्स अनि अर्को क्वेसन चाहिँ इफ हामीले सर्भिस मेस आर्किटेक्चर युज गरेको छ भने चाहिँ यो भल्ट युज नगरिकन त्यहीँबाट पनि सेक्रेट म्यानेज गर्न सकिन्छ है तर इन्जेक्टर चाहिँ चाहियो त्यसमा चाहिँ फेरि 3x3 हुने भयो अब सर्भिस मेसको एउटा साइड कार्ड छ भने भल्टको अर्को हुँदाखेरि चाहिँ 3x3 कन्टेनर रन हुने भयो एउटा पडमा होइन तिनवटा दुईवटा डेडलक भएर पनि बस्नु सक्छ होला है कहिले काहीँ त्यसको इम्प्लिमेन्टेसन मैले चाहिँ गराएन दुईवटा यसको अलिकति एडिसनल पढ्ने भने चाहिँ यसको कन्सोल भन्ने पनि यो हासी कोडले बनाएको छ होइन यसको डेटा स्टोर चाहिँ कन्सोलले पनि गर्दैन रहेछ कि इन्टरफेस राम्रो छ त्यो सर्भिस मेस अनि भल्ट अनि कन्सोलले चाहिँ त्यो सबैलाई एकै ठाउँमा राखेर युआईबाट म्यानेज गर्न मिल्ने बनाएको छ मैले हेरेर छैन त्यो होइन त्यो पनि एकदम पपुलर छ कि रिसेन्टली पनि सिएनसिएफमा चाहिँ त्यो प्रेजेन्ट गरेर आएको थियो कि सर्भिस मेस कन्सोल अनि यो हाँसी कोडको भल्ट चाहिँ इम्प्लिमेन्ट गरेर त्यो कति एक हप्ता अगाडि मात्रै इम्प्लिमेन्ट गरेर चाहिँ त्यो हेर्दा हुन्छ त्यो राम्रोसँग गरेर चाहिँ त्यो गर्दा पनि हुन्छ अर्को एउटा युज केस भनेको चाहिँ यो अथवाला हुन्छ नि जस्तो हामीले डेटाबेसहरू कुनै सेयर गर्नु पऱ्यो भने क्रेडेन्सियल सेयर गर्नु पऱ्यो भने यहाँ लट्स अफ अथेन्टिकेसन मेकानिजम छ नि त अहिले हामीले क्युबरनेटिस मात्रै गऱ्यौँ त्यसमा गिटहब एडब्ल्युएसदेखि अक्टा यिनीहरू युजर नेम पास हो आई थिङ्क यसले चाहिँ र की भ्यालु सिक्रेट्स कोहीसँग सेयर गर्नु पऱ्यो भने पनि युजफुल हुन्छ होला होइन बेसिक अथेन्टिकेसन गर्ने जस्तो मैले कुनै एउटा क्रेडेन्सियल चाहिँ मैले होल टिमसँग सेयर गर्नु पऱ्यो भनेदेखि चाहिँ आई विल जस्ट किप की भ्यालु त्यसमा अनि त्यसपछि मैले लेट्स से गुगलको एलल्याब अथवा जे पनि हुनसक्छ होइन यत्रो धेरै अथेन्टिकेसन मेकानिजममा चाहिँ कुनै एउटा युज गर्नु पाएँ तपाईँहरू त प्रोडक्सन युज गर्नु भएको छ यो स्टोरेज ब्याकइन्ड चाहिँ कुन युज गर्नु भएको छ ब्याकइन्ड चाहिँ मैले सिम्पली यही पिबीमै गर्छ पिबिसीमै म धेरै इफोर्ट चाहिँ यसमा चाहिँ मैले धेरै इफोर्ट दिइरहेको कि यो एकदम क्रिटिकल छ नि त इन्फ्रास्ट्रक्चर यसको त्यसलाई फेरि केयर गरेर बस्नु पऱ्यो भने अर्को टेन्सन हुन्छ फेरि एकदम फेरि म्यानेज फेरि अति महँगो छ यिनीहरूको म्यानेज त महँगो छ भन्छ है ओके हामी अलिकति गरौँ होइन टाइम पनि यहाँ हामी 2 घन्टा भइसकेपछि म म्युट गरेर बोलाइरहेको रहेछु अघिदेखि सो हाम्रो लास्टको सेक्सन हामीसँग अलिअलि अझै बाँकी छ होइन एउटा केएमएसको अनि प्लस हाम्रो डेभअप्स बेस्ट प्र्याक्टिसेस भनेर खासमा ओपन फ्लोर गर्दै अनि राजु मेबी यु क्यान सेयर स्क्रिन अनि त्यसमा सर जाउँ न त अलि इम्पोर्टेन्ट एस्पेक्टहरू अहिले चाहिँ हामीले भल्टको धेरै कुरा गऱ्यौँ होइन सेक्युरिटी इज मोर देन भल्ट नि त होइन अरू डिफ्रेन्ट कुराहरू जुन चाहिँ डे इन डे आउटमा चाहिँ हामीले ख्याल गर्नुपर्ने सो त्यो हामीले सर लिस्ट गरेछौँ एक्चुली मेबी त्यहाँबाट त्यसमा चाहिँ म त्यस्तो धेरै डिटेलमा त गइनँ होइन वी आर ल्याकिङ आउट अफ टाइम त्यसमा जस्तो हामीले फर इक्जाम्पल लेट्स यो चाहिँ भल्टभन्दा अलिकति बाहिर आएपछि लेट्स हामीले कुनै एडब्ल्युएसको लेट्स एसएसएस की होला होइन अनि त्यसपछि जुनै पनि जे पनि राख्दाखेरि पनि वी क्यान किप इट अन S3 बकेटमा राख्छौँ होला अथवा कतै राख्छौँ होला होइन सो त्यो प्रोसेसमा चाहिँ इफ वी क्यान इन्क्लुड केएमएस किनभने केएमएसको डिफ्रेन्ट लेभल अफ अथेन्टिकेसनदेखि लिएर हाइली एभाइलेबिलिटी धेरै कुराहरू छन् त सो त्यो वेमा चाहिँ इफ यु क्यान इम्प्लिमेन्ट S3 बकेटमा पनि कुनै किजहरू राख्छौँ भनेदेखि चाहिँ लेट्स से जस्ट डु अ क्विक एउटा डेमो है त यसले चाहिँ लेट्स से कसैलाई चाहिँ S3 को हामीले पर्मिसन दिइहाल्यौँ भने पनि इफ वी इम्प्लिमेन्ट केएमएस कोही इन्क्रिप्सन युज गर्यो भनेदेखि चाहिँ वी क्यान कन्ट्रोल द एक्सेस फ्रम द्याट लेभल पनि भनेर जस्तो एउटा टेस्ट बकेट भनेर भनौँ टेस्ट बकेट 1 2 3 4 सो चाहिँ म एउटा रुट युजरमा छु होइन
सो यसमा मैले देखाउन खोजेको चाहिँ मेनली के भन्दा अन्त के अब यसको केएमएसको इन्क्रिप्सनमा चाहिँ एउटा एडब्ल्युएस म्यानेज किज हुने भयो होइन एडब्ल्युएस म्यानेज की चाहिँ युज नगर्नु भन्छ त्यो चाहिँ हाम्रो के अरे दुधको साँची बिरालो भने जस्तै हो भन्छ होइन जस्तो फर इक्जाम्पल मैले एउटा फाइल अपलोड गरेँ होइन त्यसपछि मैले अर्को एउटा एडब्ल्युएस एकाउन्टमा चाहिँ मैले चाहिँ लेट्स त्यो भनेको चाहिँ मेरो की भयो भनेदेखि चाहिँ मैले अर्को युजरलाई चाहिँ होल S3 को पर्मिसन दिएको छु होइन लेट्स S3 युजर भन्ने छ मेरो सो यसमा मैले S3 को फुल एक्सेस दिएको छु होइन सो केएमएसलाई चाहिँ कसरी युज गर्न सकिन्छ सिम्पली भनौँ न लेट्स भोलिबाट के इन्क्रिप्ट गर्न थाल्नु पऱ्यो भनेदेखि पनि सो त्यो भन्दा इट्स नट सो कम्प्लेक्स पनि तर एउटा सिम्पल लेट्स मैले चाहिँ मसँग एडब्ल्युएसको S3 को फुल एक्सेस छ मैले सिम्पली डाउनलोड गरेँ भने इट विल रन होइन अनि त्यसपछि मैले एउटा कुनै केएमएसको की बनाएर चाहिँ क्रिएट अ सिमेट्रिक की नै भनौँ टु सिम्पल डेमो 1 2 3 4 नै भनौँ सो यसमा चाहिँ वी क्यान लाइक एड एडमिनिस्ट्रेटर अहिले मैले आफैले एडमिनिस्ट्रेटर एड गरेँ अनि त्यसपछि की युजेसको पर्मिसन होइन सो मैले चाहिँ अहिले आफूलाई मात्रै राखेँ भनेदेखि चाहिँ फिनिस गरेँ अब मैले चाहिँ कुनै पनि जस्तै यो फाइललाई मैले इन्क्रिप्ट गर्नु पऱ्यो भनेदेखि चाहिँ जस्तै फाइलको इन्क्रिप्सन मैले एडब्ल्युएसको केएमएस अब डेमो 1 2 3 4 गरेँ भनेदेखि चाहिँ सो मसँग फुल S3 को एक्सेस छ होइन तर अब मैले यो चाहिँ डाउनलोड गर्न मिल्नु भएन क्या सो यो वेमा पनि जस्तो हामीले चाहिँ S3 को एक्सेस अथवा लिस्टिङको एक्सेस दिएर पनि एउटा भनेको चाहिँ S3 को लिस्टको एक्सेस नै ब्लक गर्नेदेखि सबै कुराहरू भयो होइन तर त्यो यदि मिस आउट भयो भनेदेखि पनि इफ यु हेभ कन्फिगर्ड केएमएस त्यसमा चाहिँ S3 को पनि पर्मिसन हुनु पर्यो त्यसपछि केएमएस को पनि पर्मिसन हुनु पर्यो क्या सो द्याट कुड बी लाइक 2 लेभल अफ पर्मिसन सो त्यो युज गर्न सकियो अर्को भनेको केएमएसको सिम्पली वी क्यान जस्ट इन्क्रिप्ट द फाइल्स मैले पनि सेयर गर्छु इट्स टु सिम्पल सो जस्ट बाई सिम्पल युजिङ चाहिँ हामीले पासवर्डहरू अथवा केही सेयर गर्नु पऱ्यो भने अथवा टेक्स्ट फाइल चाहिँ इएनबी फाइल नै छ भने पनि कतै S3मा अथवा कतै राख्छौँ भनेदेखि चाहिँ केएमएसले इन्क्रिप्ट गरेर राख्यो भनेदेखि चाहिँ इट विल बी मोर सेक्योर भनेर इट्स टु सिम्पल तर त्यो नै हो अन्त फ्यु थिङ्समा चाहिँ यसलाई एउटा क्वेसन है यहाँनिर लाइक क्विक क्वेसन त्यो खोल्न चाहिँ अनि त्यो केएमएस को की पनि लिएर जानु पर्यो जसलाई चाहिएको छ त्यो फाइल त्यसमा चाहिँ जस्तो हामीले अब कस्टमर म्यानेज की भनेर हाम्रो आफ्नो की बनाएर जस्तो यो क्रिएट कीमा पनि यो चाहिँ मैले सिधै एडब्ल्युएस म्यानेज बनाएँ नि त तर मैले चाहिँ आफैले कस्टम की स्टोर गरेर अनि त्यसपछि आफैले की जेनेरेट गरेर गरेँ भनेदेखि चाहिँ मसँग मात्रै एक्सेस हुने भयो अथवा त्यो की नै सेयर गर्दै जानु पर्यो होइन त्यो भने एडब्ल्युएसले पनि केही गर्न सकेन किनभने त्यो क्रिएट गर्दाखेरि छुट्टै हाम्रो आफ्नो की पनि इन्भल्भ हुन्छ त्यो चाहिँ बेस्ट प्र्याक्टिस भयो होइन नत्र चाहिँ मैले एडब्ल्युएसको केएमएसबाट नै एक्सेस दिनु पर्यो जस्तो मैले लेट्स चाहिँ अहिलेको केसमा मैले S3 युजरलाई पर्मिसन दिनु पर्यो भनेदेखि चाहिँ अब मैले S3 को पर्मिसन चेन्ज गरेर अथवा यहाँबाट चाहिँ सिधै आई थिङ्क एड एक्सेस गर्छ होला अघिको त्यो हामीले एक्सेस दिने स्टेप थियो नि त्यसमा चाहिँ की युजरमा को हाल्ने त होइन त्यो चाहिँ हाल्नु पर्यो जस्तो मैले यहाँ की युजरमा अब लेट्स चाहिँ S3 युजर हाल्ने भनेदेखि चाहिँ सो यो भने इजी वे भयो नि त पोलिसी सोलिसी केही पनि चलाउनु परेन तर मैले चाहिँ सिधै S3 को बकेट क्लोज यहीँबाट आउँछ अब डाउनलोड गरेँ होइन सो बाई सिम्पली वे क्या यो केही पनि पोलिसीहरू त्यो जेसन लेख्नु पनि परेन तर सिम्पली अब मैले के हटाउनु पऱ्यो भने आई क्यान जस्ट रिमुभ दुईटा फाइदा भयो लाइक त्यहाँ अब एउटा फ्लेक्सिबिलिटी त आइहाल्यो होइन त्यो स्टोर पनि इन्क्रिप्ट भएर बस्यो अनि एक्सेस पनि लाइक गर्नलाई पनि कन्ट्रोल पनि राम्रो भयो होइन सो इट्स बेटर सो एउटा लाइक कुरा गरिहाल्ने 6 बजिसक्यो होइन सो हामी 21 गाइज वी आर हियर अनि अब अलिकति हाम्रो बाँकी छ होइन सो आई थिङ्क वी क्यान एक्सटेन्ड लाइक 20 मोर मिनट्स अनि ऱ्याप अप आई थिङ्क द्याट वुड बी गुड यसलाई चाहिँ अलिक ओपन डिस्कसन गर्नु खोजेको होइन
अब यसमा चाहिँ बेसिकल्ली जस्तो हामीले सिआइसिडीको पाइपलाइनमा पनि कहिलेकाहीँ किजहरू युज गर्नु पर्दाखेरि चाहिँ जस्तो भल्ट अथवा जुनै पनि वेमा हुनसक्ला, त्यसलाई चाहिँ सकेसम्म एक्सपोजर हुन नमिल्ने गरेर सो मैले यहाँ पनि चेक गरिरहेको थिएँ क्या मिल्छ कि मिल्दैन भनेर एउटा हाम्रो यीमा पनि मैले सिम्पली के गरेको थिएँ भने जस्तो कसैले चाहिँ जस्तो मैले फर इक्जाम्पल कुनै एउटा सेक्रेट्स राखेको थिएँ गिटहबमा, सो त्यो सेक्रेट्सलाई चाहिँ मैले लेट्स चाहिँ इएनबी गरेर अथवा प्रिन्ट गरेर एक्सपोज गर्न मिल्न सक्ने हुनसक्छ नि त। जस्तो मैले चाहिँ यो सिआइसिडीको पाइपलाइन चाहिँ लेट्स चाहिँ पिआर क्रिएट हुँदाखेरि मैले चाहिँ पाइपलाइन रन हुने बनाइदिएँ भने कसैले त त्यो इन्भाइरोमेन्ट भेरिएबल चेक गर्नलाई पनि एउटा पिआर बनाइदिन सक्छ नि त। सो त्यो केसलाई चाहिँ गिटअप गिटल्याबहरूले चाहिँ म्यानेज गर्दो रहेछ, तर जेनकिन्सबाट गर्दाखेरि चाहिँ अलिक कम्प्लेक्स हुन्छ होला। सो त्यो कुराहरू पनि जस्तो मैले इको सुपर सेक्रेट गर्दाखेरि आउनुपर्ने हो होइन। जस्तो यस्तै गरी चाहिँ देयर कुड बी वेज एउटा कुन चाहिँ एउटा स्टोरी पनि थियो होइन गिटअपको ऊ भएको, जस्तो मैले यो हेरेँ भनेदेखि चाहिँ यो मास्किङको कुराहरू सिक्रेट्स युज गर्दाखेरिको मास्किङको कुराहरू द्याट्स थिङ द्याट सुड बी टेकन केयर। जस्तो मैले एसटी भनेर देखाइँदो रहेछ क्या गिटअपले चाहिँ, अनि गिटल्याबले पनि त्यही गर्छ होइन। त्यो यो कुराहरू पुरै इएनबी भेरिएबल भएको यहाँ अहिले लाइक मैले इएनबीमै पनि डम्प हान्दै, जस्तो इएनबीमै डम्प हेर्दाखेरि पनि यसमा चाहिँ स्पिडमा गयो भने यस्तो सबै छ, तर सुपर सेक्रेट चाहिँ एस्ट्रिक छ क्या, किनभने गिटअपले पनि इन्भाइरोमेन्ट भेरिएबलमै सिड गर्छ नि त। तर यो चाहिँ गिटअपको भयो भने, तर हाम्रो मेबी कस्टम पाइपलाइन छ भने जस्तै पिआरमा चाहिँ सेक्रेट चाहिने पाइपलाइन रन नगर्ने हो कि होइन, त्यो चाहिँ द्याट्स द थिङ वी फेस। अहिले अब सिआइसिडीको जमाना छ होइन। सो यो सिआई इज अ ब्याकडोर टु योर इन्फ्रा। अनि एउटा स्टोरी मैले भेटाएको थिएँ त्यो ट्राभिस सिआईमा, त्यहाँको कम्पनी चाहिँ मैले बिर्सेँ होइन। गिटअपको पर्सनल एक्सेस टोकन चाहिँ एक्सपोज भएर होइन $2000 बाउन्टी थियो कि एउटा। सो त्यो अनि त्यो इन्फ्रास्ट्रक्चर लेभलमा अब कम्प्रोमाइज हुनसक्छ नि त। सिआइसिडीलाई अब त्यो के अरे सिआईलाई एक्सेस हुन्छ, ओके नयाँ कुराहरू डिप्लोय गर्ने, अब त्यो डिप्लोय गर्ने ठाउँमा इफ वी आर नट मास्किङ द भेरिएबल्स होइन, एनीबडी अब ओपन सोर्समा अझ त्यो कुरा कति भयो कि लाइक सजिलो भयो अब इन्भाइरोमेन्ट भेरिएबल हेर्ने, त्यस्तो गरिरहेको हुँदो रहेछ मान्छेहरूले। अनि त्यो ब्याकडोरलाई युज गरेर चाहिँ अब क्लाउडको एक्सेस पायो भने त होइन, अनि अब जहाँ जे पनि गर्न मिल्यो नि त होइन। रुम फुल अफ अपर्च्युनिटी, अब त्यहाँ आफ्नो के बिटकोइन माइन गर्नेदेखि लिएर अथवा जेसुकै होइन, कम्प्रोमाइजको चाहिँ एउटा लेभल हुँदो रहेछ। सो मास्किङ इज भेरी इम्पोर्टेन्ट। त्यो चाहिँ सबैले गर्नु भएको छैन भने चाहिँ यो बाटो गइसकेपछि लेट्स स्टार्ट डुइङ होइन। त्यो सजिलो छ। गिटल्याब युज गर्नुहुन्छ चाहिँ त्यहाँ युआईमा सिआई भेरिएबल बनाउने ठाउँमा चाहिँ दिस जस्ट अप्सन टु क्लिक होइन। त्यो मास्क भन्ने बित्तिकै चाहिँ सिआईले ओके यो भेरिएबल चाहिँ जहाँसुकै प्रिन्ट गऱ्यो भने म एस्ट्रिक हालिदिन्छु होइन, त्यो रिप्लेस गर्छ कि। सो द्याट्स एकदम राम्रो कुरा, इजिली पाउने कुरा अनि गर्नुपर्ने कुरा। अर्को भनेको अडिटिङ पनि एउटा होला होइन। जस्तो लेट्स से भल्टकै केसमा पनि त्यसको लगलाई मोनिटर गर्ने कुरादेखि लिएर, जस्तो एडब्ल्युएसको केएमएस युज गर्यो भने पनि त्यसको लगलाई हेरेर त्यसको प्याटर्न के छ हेर्न सकियो होला होइन। आई थिङ्क द्याट अल्सो म्याटर्स। अडिटिङमा कसले गरेछ त्यस्तो, अडिटिङमा कुनै एउटा मोनिटरिङ अथवा मेबी इएलकेमा पठाएर त्यस्तो कुनै, यो चाहिँ ओपन डिस्कसन नै हो। इफ देयर इज एनिथिङ यु वान्ट टु सेयर। क्वेसन अलिक क्लियर भएन कि खै। क्वेसन अलिक क्लियर भयो, फेरि एकचोटि सोध्छु। मैले चाहिँ यस्तो भनेको, जस्तो फर इक्जाम्पल लेट्स चाहिँ हामीले केएमएस अथवा भल्ट अथवा जुनै पनि सेक्युरिटी म्यानेजर युज गऱ्यो भनेदेखि चाहिँ तिनीहरूमा मेबी वी क्यान गेट एट्याक नि त। सो त्यो केसमा चाहिँ मेबी धेरै रिड एक्सेस आयो, धेरै रिड रिक्वेस्ट आयो भने देयर इज समथिङ रङ भन्ने कुराहरू होला होइन। अनि त्यसपछि कुनैले चाहिँ नचाहिने, सो फर इक्जाम्पल अहिलेको केसमा हाम्रो पोस्टग्रेसको गरिरहेको थियौँ भने लेट्स चाहिँ पोस्टग्रेसको रुटको अथवा कुनै क्रेडेन्सियल नचाहिने क्रेडेन्सियल एक्सेस गरिरहेको होला होइन। आई थिङ्क त्यो प्याटर्न डिटेक्ट गरेर वी क्यान अल्सो सेट सम मोनिटरिङ र अलर्टिङ पनि होइन। त्यो भन्न खोजेँ मैले। इन्ट्रेस्टिङ। हामीले अब कस्टम नै टुलिङहरू गर्नुपर्छ होला, सिक्रेट म्यानेजरहरूले कति दिन्छ त्यस्तो कुराहरू होइन।
के अरे त्यही अब एनोमली प्याटर्न डिटेक्सन त्यो चाहिँ सिक्रेट्स नचाहिने सिक्रेट्स चाहिँ अब मागिरहेको छ भने त त्यसलाई त अब लाइक दे समथिङ फिसी नि त होइन त्यो पनि एउटा इम्पोर्टेन्ट एस्पेक्ट लाइक इन टर्म्स अफ सिक्युरिटी अर्को त्यो एउटा तिम्रो एउटा इजी वे चाहिँ मैले गिट क्रिप भन्ने रहेछ क्या एउटा सिम्पल रिभो छ, मैले त्यो डकमा पनि सेयर गरेको छु। गिट क्रिपले चाहिँ एउटा पाथ दियो भने चाहिँ मैले चाहिँ सेक्रेट्स भन्ने फोल्डरभित्र एउटा गिट एट्रिब्युट्स भन्ने फाइलमा चाहिँ मैले सेक्रेट्स भन्ने पाथ हालिदिएँ भने त्यसले सेक्रेट्स फोल्डरभित्र जे फाइल हालेर मैले गिट कमिट गरेर पठाइदिएँ भने त्यसरी इन्क्रिप्ट गरेर पठाइदिँदो रहेछ क्या। सो अनि त्यो डिक्रिप्सन की चाहिँ यु क्यान सेट सिमेट्रिक र असिमेट्रिक नै, अनि त्यो किज डिक्रिप्सन की चाहिँ मैले सबैलाई एक्सेस दिनु पऱ्यो होइन, अथवा सबैलाई पठाउनु पऱ्यो, अथवा असिमेट्रिक छ भने त्यसको डिक्रिप्सन की पठाउनु पऱ्यो। सो त्यो गरेर चाहिँ इट्स लाइक एकदम फास्ट चाहियो भने चाहिँ काम लाग्ने रहेछ गिट क्रिप भन्ने, एजिडब्ल्युएको गिट क्रिप भन्ने सेयर गर्थ्यौँ है, त्यो सही रहेछ। सिक्रेट्स चाहिँ सकेसम्म कोडमा चाहिँ हाल्नु राम्रो प्र्याक्टिस होइन होइन कमेन्ट गर्दाखेरि अब त्यस्तो कुराहरू जो चेन्ज हुन्छ भन्ने सेन्स अथवा चेन्ज गर्नुपर्छ भन्ने सेन्स कि जस्तै एउटै पासवर्ड अब 5 वर्षसम्म युज गर्नु चाहिँ त्यो चाहिँ एकदमै नराम्रो प्र्याक्टिस हो होइन। सो त्यसलाई अब सकेसम्म नगर्ने, अब गर्नै पऱ्यो भने नि देयर आर सोल्युसन्स होइन। अर्को एउटा चाहिँ ऊ पनि हुन्छ, सो मैले रिसेन्टली सबै क्लिन अप गरेको भनेको चाहिँ सो एडब्ल्युएसको मैले की युजर बनाएर की मेन्टेन गरेँ भनेदेखि चाहिँ त्यसलाई चाहिँ आइपी रेस्ट्रिक्सन हालिदिने क्या। त्यसै हाम्रो भनौँ न इन्टरनल एडब्ल्युएसको सर्भिस कल गर्दा भिपिसी अथवा इन्टरनल्ली थ्रु जाँदैन भने पनि मैले आइपीको रेस्ट्रिक्सन हालिदिएँ भनेदेखि चाहिँ त्यसै नेटबाट मेरो एडब्ल्युएस कल हुन्छ भने मैले नेटको आइपीलाई रेस्ट्रिक्सन हालिदिएँ भने त्यो की जति बाहिर एक्सपोजै भयो भने केही पनि युज गर्न पाएन नि त। द्याट अल्सो प्रिभेन्ट एउटा जस्तै माइस्क्युएलको छ भने हस्टमा लिमिट हुनसक्छ होइन क्रेडेन्सियल वाइज। वाइट लिस्टिङ गऱ्यो भने मोर बेटर सरी कसैले कम्पनी छोड्दैछ होइन आफ्नो टिममा, अब उसलाई सेयर गरेको हुन्छ सिक्रेट्स। अब यो मेजर सिक्रेट्स म्यानेजमेन्टको डिस्कसनमा यो पनि ल्याउनुपर्छ होला एउटा। त्यही अब ऊ गयो अनि उसले चाहिँ अब इफ हि ह्याज सम ब्याकडोर्स होइन सबै कुरा अब त्यो अब जति एक्सपिरियन्स डेभलपर छ त्यति धेरै इन्भल्भ भएको हुन्छ होइन। उसलाई अब आउटपोर्ट गर्नलाई भनौँ न अपपोर्ट गर्नलाई चाहिँ गाह्रै हुन्छ। अब त्यस्तो केसमा चाहिँ त्यो यस्तो कुराहरू ख्याल गर्नुपर्छ होला लाइक सेन्ट्रलाइज कन्ट्रोल, अनि त्यसपछि अहिलेको जस्तो त्यो लाइक गर्ने के भन्छ वाइट लिस्टिङ गर्ने होइन। यहाँ भर्खर एउटा ऊ पनि आयो होइन 2FAहरूको कुराहरू, अनि त्यो पनि इम्पोर्टेन्ट। सो यदि उसले चाहिँ उसको अब मती बिग्रियो होइन बिचमा आएर चाहिँ ल म सब सकिदिन्छु भनेर ऊ लागि पऱ्यो भने चाहिँ उसलाई चाहिँ कन्ट्रोल गर्ने एउटा मेकानिजम चाहिँ हुनुपर्छ होला। सो द्याट्स भेरी क्रिटिकल नि त। अब डाटाबेस पब्लिकली सकेसम्म अहिले राख्दैन प्रायः मान्छेले, तर इफ देयर इज अ वे टु गेट इन्टु डाटाबेस होइन सबभन्दा इम्पोर्टेन्ट चिज त्योहरू होइन। सो त्यसमा पनि अब वर्कआउट कसैले केही गरेको छ लाइक अलिकति राम्रोसँग म्यानेज छ आफूलाई सेयर गर्न मन लाग्ने होइन स्टोरी पनि छ भने सेयर गर्दा हुन्छ। विनोद चौधरी केही छ जस्तो लाग्यो मलाई, एनी इन्ट्रेस्टिङ स्टोरी? बेसिकली एउटा चाहिँ भिपिएनले एउटा लेभलको ब्लक गर्छ होइन। जस्तै जम्प अथवा बेसियन हस्टमा कतै जानु छ भने पनि एउटा भिपिएन लेभलको मेबी फाइल र युजर नेम पासवर्डको भिपिएन भयो भनेदेखि चाहिँ इफ वी रिभोक भिपिएन लट्स अफ थिङ त्यहीँबाट स्टप हुन्छ क्या एउटा लेभलमा चाहिँ अनबोर्डिङ र अफबोर्डिङकै केसमा होइन। एउटा पोइन्टमै ड्रिल गर्न सक्यो भने चाहिँ अनि अरू पनि जस्तै कि हामीले सबै कुरा भिपिएनमा हाल्न अब कति मिल्छ होइन। यदि त्यो पर्सपेक्टबाट मिल्दैन भने अरू चाहिँ जस्तै कि हाम्रो जति पनि सर्भिस छ त्यसलाई चाहिँ सिङ्गल साइन टाइपकोमा ल्याएर हाल्यो भने पनि उसको चाहिँ त्यहाँबाट एउटा इमेल फाल्ने बित्तिकै एकाउन्ट फाल्ने बित्तिकै होइन अब हाम्रो एप्लिकेसनमा नि एक्सेस हुन्छ नि त उसको त। अब त्यो कुरा आइदर रोटेसनबाट गर्न सकिन्छ अर उसको त्यही सिङ्गल साइन इन रिभोक गर्ने बित्तिकै उसलाई चाहिँ एक्रस द स्ट्याक चाहिँ अब अफबोर्ड गर्न सकियो होइन। अफबोर्डिङमा ओके
सो त्यही हाम्रो अफबोर्डिङमा चाहिँ हामीले एउटा सिआईहरू जस्तो पनि राख्नुपर्छ होला एउटा जस्तो कोही एउटा मान्छेलाई चाहिँ मल्टिपल ठाउँमा एक्सेस दिएको हुनसक्छ अनि अनबोर्डिङ प्लस अफबोर्डिङ हुँदाखेरि चाहिँ अब एउटा गिटअपमा एउटा पुल रिक्वेस्ट बनायो त्यो युजरको नाम राखेर अनि त्यसपछि त्यसबाट चाहिँ उसलाई जहाँ जहाँ एक्सेस दिनु छ एक्सेस हुन्छ अनि अफबोर्ड हुँदाखेरि पनि नाम हटायो भने त्यो सिआईले चाहिँ रन भएर एक्सेसहरू हटाइदिन्छ त्यो पनि इम्प्लिमेन्ट गर्न इम्पोर्टेन्ट हुन्छ होला किनभने म्यानुअली सबै ठाउँमा गर्न पर्ने प्रब्लम पनि हुनसक्छ कतिवटा सेक्रेट्सहरू सो त्यो एउटा छ अनि सिङ्गल साइनअनको कुराले पनि म्यानेज हुन्छ मलाई नाइस लाग्यो है त्यो सिआईवाला सो इफ यु बिल्ड लाइक एउटा अब राम्रै बनाउँदैछ टिम होइन त्यो अब धेरै सर्भिस युज गर्नुपर्छ अनि त्यो कुरालाई नि अटोमेट गऱ्यो भने सिआईबाट ओके नयाँ डेभलपर आयो अब मेबी उसको अब के एउटा आइडेन्टिटी राख्यो अनि त्यो सिआईमा चाहिँ एउटा जबहरू जस्तो बनायो आफ्नो कस्टम बनाउनु पाइयो नि त होइन सो सबै ठाउँमा ऊ अफबोर्ड हुँदाखेरि उसलाई अब त्यो एउटा लाइन झिक्दिएपछि होइन उसलाई सबै त्यो प्रोसेसले नै सर सबैतिर एउटा के डिअथ गर्दै जान्छ इन्ट्रेस्टिङ मेन चाहिँ यो अनबोर्डिङ अफबोर्डिङ गर्ने प्रोसेसको लागि चाहिँ गुगलले चाहिँ बियोन्ड कर्भ भन्ने चाहिँ यो अहिले कोभिडको बेलामा चाहिँ राम्रो फिचर ल्याएको छ होइन यसले चाहिँ के गर्छ भनेपछि भिपिएन बनाउन भ्याउँछ नि त कम्पनीहरूलाई बियोन्ड कर्भले चाहिँ जिरो ट्रस्ट नेटवर्क चाहिँ सेटअप गरिदिन्छ क्या अनि म्याक्सिमम् सर्भिसहरू चाहिँ आफ्नो कम्पनीको चाहिँ इन्टरनल एक्सेस मात्र हुने बनाउने अनि बियोन्ड कर्भबाट मात्र एक्सेस हुने त्यस्तो बनाउने होइन अनि आइएपी भन्ने चाहिँ प्रक्सी पनि छ कि गुगलको फिचर त्यसले चाहिँ जुनै पनि अब सपोज कुनै इन्स्टेन्समा एक्सेस चाहिँ गर्नु पऱ्यो पनि त्यो टर्नलिङ गरेर मात्र एक्सेस गर्नु मिल्ने त्यो चाहिँ क्लाउड सोल्युसन दिएको छ होइन त्यसले पनि पासवर्ड लिक भए पनि बाहिरबाट चाहिँ पब्लिक नेटवर्कबाट एक्सेस नहुने भयो भने चाहिँ त्यो सेक्रेट रोटेट गर्नुपर्ने पनि प्रब्लम आउँदैन कि हामीले चाहिँ बेसिकली त्यो सोल्युसन एप्रोच छ मेरो कम्पनीमा चाहिँ फ्री होला फ्री होइन होला नि लोड ब्यालेन्सरको इन्टिग्रेसन पनि छ क्या होइन त्यो राम्रो ब्यालेन्सरलाई पनि गर्न मिल्यो अनि कुन चाहिँ सर्भिस अनि बेसिकली चाहिँ एप्लिकेसन लेभलमै त्यो सर्भिस एकाउन्ट इम्प्लिमेन्ट पनि गर्नु मिल्छ त्यहाँबाट गुगल क्लाउडमा मात्र छ त्यो कुरा लाइक गुगल क्लाउडको सर्भिसहरूमा मात्र हो कि बाहिर मैले चाहिँ त्यो कसैले युज गरेको छ मैले हेरेको थिएँ त्यसको उनी छ नि त एउटा केस स्टडी नै निकालेको छ नि त्यो चाहिँ बाहिर हाम्रो अरू सर्भरमा पनि गर्न मिल्छ क्या जस्तो फर इक्जाम्पल मलाई चाहिँ के अथेन्टिकेसन केही पनि बनाउनु परेन मैले बियोन्ड कर्भको त्यो के अरे इन्टरप्राइज के समथिङ प्रोक्सी भन्ने छ नाम बिर्सेँ होइन सो इन्टरप्राइज के आइडेन्टिटी प्रोक्सी अर समथिङ के भन्ने छ त्यसलाई चाहिँ मैले कुनै एउटा एरोडेसको इन्स्टेन्समा एप्लिकेसन होस्ट गरेको छु त्यहाँ पनि त्यसको पनि अथेन्टिकेसनमा लेट्स म त्यो इन्स्टेन्सको आइपी अथवा युआरएलमा गयो भनेपछि चाहिँ गुगलको लगइनमा पठाइन्छ क्या त्यसले अनि फेरि अथेन्टिकेट गरेर एरोडेसमै आउन सक्छ इन हाउस सर्भरमा पनि काम गर्यो गुगल क्लाउडको त भइहाल्यो अभियस त्यो चाहिँ भिपिएनको अप्सन कति कम्पनीहरूको चाहिँ अन प्रिमाइज सिस्टम पनि हुन्छ त्यही भएर हाइब्रिड बनाउनको लागि चाहिँ गुगलले चाहिँ एन्थोज भन्ने सोल्युसन पनि रिसेन्टली निकालेको छ होइन त्यो सोल्युसनले पनि जस अन प्रिमाइजलाई पनि क्लाउड जसरी ट्रिट गर्ने चाहिँ त्यो सोल्युसन चाहिँ हुन्छ कि अनि बियोन्ड कर्भले त्यो सबै गर्छ कि यो सबै फेरि गुगलको चाहिँ भेन्डर लक भए जस्तो हुन्छ हुन चाहिँ होइन तर गुगलले चाहिँ सोल्युसन चाहिँ राम्रो दिएको छ कि त्यसको चाहिँ ओके सो मेबी नेक्स्ट अरू हामी मात्र बोलिरहेको जस्तो लाग्यो नि दिस इज ओपन फ्लोर फेरि होइन या 6 more minutes अब त्यही इफ यु कुड सेयर अरू आफ्नो स्टोरीहरू अथवा सिक्रेट्स म्यानेजमेन्टकै अहिले भइरहेको च्यालेन्ज होइन इफ यु हेभ एनी प्रब्लम लेट्स डिस्कस अन द्याट अनि वी क्यान लाइक हेभ अब कुनै नट नेसेसरी भल्ट अथवा सम बेटर सोल्युसन सो फ्लोर इज ओपन गाइज यो सेक्रेट म्यानेजमेन्ट अथवा यो भल्ट युज गरेर चाहिँ एप्लिकेसन स्पेसिफिक लाइक अथराइजेसन किजहरू अथेन्टिकेसन किजहरू हुन्छ नि
अथवा भनौँ इन्क्रिप्सन किजहरू बेसिकली। अनि इन्क्रिप्सन कीहरूलाई चाहिँ रोटेट गर्दाखेरि त्यससँग रिलेटेड डेटालाई पनि फेरि रिइन्क्रिप्ट रिडिक्रिप्ट गर्नुपर्छ नि त। त्यो प्रोसेसलाई चाहिँ भल्ट युज गरेर गर्दाखेरि चाहिँ कस्तो प्रोसेस हुन्छ, कसरी गर्छ भनेर। एक्चुअली फेरि रिपिट गर्दैन है म सानो जस्तै एप्लिकेसन लेभलबाट गरिने डेटाहरू जति हुन्छ नि, डेटाहरूलाई इन्क्रिप्सन गर्ने प्रोसेसमा चाहिँ जेनरली चाहिँ हामीले अब की रोटेट गर्दाखेरि चाहिँ डेटालाई फेरि रिइन्क्रिप्ट र रिडिक्रिप्ट गरेर रिइन्क्रिप्ट गरिराखेको हुन्छ क्या जेनरली। किनभने अब त की नै इन्क्रिप्सन की नै चेन्ज हुन्छ नि त। त्यो बेलामा चाहिँ अब भल्टले अब नयाँ रोटेट गर्दाखेरि कीलाई रोटेट गर्दाखेरि त्यो रिइन्क्रिप्सन डिक्रिप्सन प्रोसेसलाई पनि अटोमेट गर्ने केही टेक्निक हुन्छ कि अथवा कसरी गरिराखेको हुन्छ भनेर। यो चाहिँ युज केस अनुसार भयो होइन। भल्टको चाहिँ सेक्युरिटी इन्जिन मैले अलिकति भन्दाखेरि त्यो क्रिप्टोग्राफिक इन्जिन छ नि त्यसमा चाहिँ मैले चाहिँ गरेको छैन, त्यो भएर केसम्म चाहिँ गर्नुपर्छ म चाहिँ भन्नु सक्दिनँ होइन। त्यो विषय चाहिँ एक्चुअली हेऱ्यो भने चाहिँ त्यसले चाहिँ तिम्रो भनेको सल्युसन, तिम्रो भनेको प्रब्लमको चाहिँ सल्युसन दिन्छ कि जस्तो लाग्यो मलाई है त। प्रब्लम चाहिँ अलिकति इन्क्रिप्सन के अरे इन्क्रिप्ट गर्ने कि डिक्रिप्ट गर्ने कि नै रोटेट गर्नु पऱ्यो होइन। इन्ट्रेस्टिङ। त्यसमा चाहिँ यस्तो आई एम नट स्योर होइन, तर जस्तो इन्क्रिप्ट गर्दाखेरि इन्क्रिप्ट मल्टिपल की नि त। जस्तो त्यो केएमएसको केसमा पनि लेट्स से इफ वी आर गोइङ फर डिजास्टर रिकभरीको छ भने वी माइट युज लेट्स से युएसको र मुम्बईको दुईवटा की युज गरेर इन्क्रिप्ट गऱ्यो भने वी क्यान डिक्रिप्ट फ्रम एनी अफ दोज किज नि त। सो यसमा पनि लाइक सिमिलर वी डोन्ट इन्क्रिप्ट विथ द आई डोन्ट थिङ्क सिङ्गल कीले, तर मल्टिपल कीले इन्क्रिप्ट गऱ्यो भनेदेखि चाहिँ इफ यु रोटेट द की जस्तै 5 of 3 वाला छ नि इन टर्म्स अफ उसमा सिमर सेक्रेटको आई थिङ्क त्यो गर्दाखेरि चाहिँ जस्तै मैले चाहिँ दुईवटा कीले इन्क्रिप्ट गरिरहेको छु भने मैले चाहिँ मास्टर की युज गरेर आई क्यान जेनेरेट एनदर इन्क्रिप्सन की। सो त्यो केसमा चाहिँ आई थिङ्क इट वर्क्स कि त नट स्योर है, हेर्नुपर्छ त्यो चाहिँ। तर बेसिकली चाहिँ लेट्स से मल्टिपल कीले इन्क्रिप्ट गरेको छ भने त्यो इन्क्रिप्सन की नै फेरि नयाँ आयो भने पनि इट सुड वर्क जस्तो लाग्छ है। किनभने मास्टर की इन्क्रिप्सन की जेनेरेट गर्ने की त स्ट्याटिक छ नि त। ओके, हो त्यो चाहिँ हुनसक्छ। मल्टिपल कीले गर्दाखेरि चाहिँ सर्टेन टाइम पिरियडमा चाहिँ त्यो इन्क्रिप्सन प्रोसेस मेकानिजम चेन्ज गर्दै बस्नु पर्यो। अनि अहिलेलाई अब एउटा की मात्र चेन्ज हुँदा पनि बाँकी रहेको अर्को 4वटा कीले काम गर्छ। सो तपाईँको 5th कीको लागि चाहिँ फेरि नेक्स्ट टाइम प्रोसेसमा चेन्ज हुँदै जान्छ काइन्ड अफ। त्यो एक्ज्याक्ट केएमएसमा पनि त्यही हुन्छ क्या। चाहिँ मैले दुईवटा युएसको युएस इस्ट 1 अर समथिङको र यता मुम्बईको की युज गरेँ भनेदेखि चाहिँ मैले दुईटै कीले इन्क्रिप्ट गरेर राख्छु होइन। तर त्यो दुईटै मास्टर कीको युज गरेर चाहिँ जस्तो मैले युएसको कीले पनि डिक्रिप्ट गर्न पाउँछु, यताको पनि कीले पनि डिक्रिप्ट गर्न पाउँछु। यसो इफ युएस रिजन सबै गयो भने पनि आई क्यान डिक्रिप्ट थ्रु मुम्बईको रिजन क्या। सो देयर सुड बी लाइक सिमिलर एप्रोच कुनै छ होला, नट स्योर त। ओके, anything? So other question guys? Last 1 minute. आफ्नो प्रब्लमहरु एनिथिङ लाइक अर स्टोरी अर केही कम्प्रोमाइज भएको थियो भने एकचोटि हाम्रो चाहिँ एउटा कम्पनी एक्समा मैले काम गर्दा हैन एडब्ल्युएस की चाहिँ अब त्यही मेन चाहिँ डेभलपरहरूले बनाउने एउटा सुरुको डेभलपरले बनाउने हैन अर्ली फेजमा, अनि त्यो चाहिँ धेरै ठाउँमा रियुज भएर त्यो यति ठाउँमा त्यसको जुन पर्पजको लागि बनाएको छ त्यो भन्दा एकदम वाइल्डली के लाइक आउट अफ स्कोप युज भएर पछि चाहिँ अब त्यो कहाँ छुन्छ हैन, चेन्ज गर्न पनि सक्दैन, दे आर इन अ ट्र्याप टाइपको के। अनि पछि झिक्नलाई चाहिँ अब एकवटा सर्भिसमा गएर हैन त्यो सो चेन्ज गर्ने अलिकति पछि हेडेक नै भएको थियो कि। अब त्यो भनेको त सिंगल पोइन्ट अफ फेलियर जस्तो एउटा इन सेन्स अफ सेक्युरिटी हैन, लाइक कम्प्रोमाइज हुँदा पनि अब सबै कुरा गर्न सक्ने भयो नि त। सो एउटा बेस्ट प्र्याक्टिस चाहिँ डु नट रियुज हैन, त्यो अब जस जेको लागि चाहिने की हो हैन, जेको लागि चाहिने क्रिडेन्सियल हो त्यो स्कोप चाहिँ न्यारो डाउन गरेर, तर अलिकति टाइम लगाउने सुरुमा पर्मिसनहरू राख्ने, अनि
अलिकति अब स्पिड चाहिँ घटाउँछ होइन, तर इट्स अल्सो इम्पोर्टेन्ट थिङ होइन। पछि आफू ठुलो भइसकेपछि चाहिँ त्यस्तो कुराहरूले चाहिँ एकदम धेरै हिकअप ल्याउँछ नि त। सो एउटा गर्नुपर्ने, अनि एक्रस द टिममा चाहिँ आफ्नो पर्सनल कीहरू युज गर्ने होइन। क्लाउड प्रोभाइडरहरूको छ भने सेयर चाहिँ सकेसम्म युज नगर्ने, क्रिडेन्सियल पनि त्यही गर्ने होइन। जस्ट फ्रम एक्सपिरियन्स। ओके राजु, आई थिङ्क वी आर the end of session. के छ तिम्रो, or we can extend if guys wants, or I don't know है। छैन जस्ता। So let's wrap up. हुन्छ। Thank you all. अनि त्यसपछि नेक्स्ट मिटअपको लागि चाहिँ इफ यु हेभ एनिथिङ लाइक इफ यु वान्ट टु प्रेजेन्ट अर कुनै टपिकमा इफ यु वान्ट एनिथिङ टु गेट प्रेजेन्टेड जस्ट रिच आउट। अनि त्यसपछि स्ल्याकको लिङ्क पनि मैले त्यसमा हालेको छु, द्याट्स वान स्ल्याक, अनि गेट द कन्भर्सेसन गोइङ। हामीले अनि यो सबै मिटअपको चाहिँ गिटअप इस्युहरू बनाउने, गिटअप प्रोजेक्ट नै बनाउने गरेको छ। यो फाइलहरू पनि हामी सेयर गर्छौँ होइन, यो भिडियो पनि रेकर्डेड छ। सो यो अपलोड भएपछि त्यसको डिस्क्रिप्सनमा पनि हाल्छौँ, स्ल्याकमा पनि हुन्छ होला। हुन्छ, until next meetup है। Thank you guys. Thank you guys. Bye. Okay, bye. Bye bye. Thank you for the